Okay, hizo activated sludge process ko theoretical part haru ra activated sludge process ka math use hune formula haru lai hamile alikati hindhyalyau aba tesko numerical garna lai khasai garo chha ke pani chaina eta ma suru garchu aba yaha nira euta question chha the MLSS concentration in an aeration tank ML mixed liquor suspended solid hai volatile hoina mixed liquor suspended solid in the aeration tank is 3000 milligram per liter and the sludge volume after 30 minutes of settling in a 1000 ml graduated cylinder is 240 ml calculate SVI sludge volume index and indicate whether this sludge is good medium or poor yo sludge chai aba ramro ho ki good ke re naramro ho bhanera chai chutau bhancha ani SDI nikal bhancha रिटर्न स्लज रेशियो निकाल भन्छ र सस्पेंडेड सलिड कन्सन्ट्रेसन इन द रिसर्कुलेटेड स्लज सस्पेंडेड सलिड कन्सन्ट्रेसन सोधिराछ है यहाँ मिक्स लिक्विड सस्पेंडेड सलिड हैन सस्पेंडेड सलिड भने भने के रे सरी सस्पेंडेड सलिड भनेको मिक्स लिक्विड सस्पेंडेड सलिड कन्सन्ट्रेसन भनेको छ भोलाटाइल सस्पेंडेड सलिड होइन ML SS भने पनि मिक्स लिक्विड सस्पेंडेड सलिड हो यो SS भने पनि मिक्स लिक्विडबाट हामीले निकाल्ने भएपछि यसलाई पनि मिक्स लिक्विड सस्पेंडेड सलिड नै मान्दा हुन्छ मैले त्यो सुरुमा थ्योरेटिकल पार्टमा पनि भनेको थिएँ अब यसमा के चीज दियो त भन्दाखेरि भोल्युम अफ स्याम्पल 1 लिटर हामीले भोल्युम अफ स्याम्पल लियौ 1 लिटर त्यसपछि ML SS भनेको चाहिँ XT T भयो भने ML सस्पेंडेड सलिड हुन्छ 3000 mg per liter भयो सेटल स्लज भोल्युम आफ्टर 30 मिनट्स र यसलाई एक लिटरको भाँडोमा हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि यसरी एक लिटरको भाँडो लियौँ एक लिटरमा मिक्स लिक्विड हाल्यौँ हालिसकेपछि के भयो त भन्दा भोल्युम अफ स्लज आधी घन्टासम्म छोडिदिउँ भने यति भोल्युम अफ स्लज चाहिँ के भयो त भन्दा सेटल भयो यो भनेको भोल्युम अफ स्लज चाहिँ 240 ml पर लिटर एक लिटर पानीमा 240 ml चाहिँ सेटल भयो आफ्टर 30 मिनट्स र अब यसलाई हामीले इभापोरेट गर्यौँ होइन यो भनेको चाहिँ त्यही हो इभापोरेट गर्यो भने यहाँ बाँकी रहेको सलिड यसलाई घोलेर इभापोरेट गर्यौँ बाँकी रहेको सलिड भनेको चाहिँ XT भनेको चाहिँ यो 3000 मिलिग्राम पर लिटर आयो भने अब SVI निकाल भन्यो अनि SDI निकाल भन्यो अनि SVIबाट त्यो चेक गर भन्यो स्लज कस्तो छ अनि SS कन्सन्ट्रेसन इन रिसर्कुलेटेड स्लज निकाल भन्यो त्यसको लागि केही पनि छैन सिम्पल फर्मुला एप्लाई गर्ने हो हामीलाई थाहा छ स्लज भोल्युम इन्डेक्स भनेको भोल्युम अफ स्लज डिभाइड बाई XT यो गर्यो यो गर्ने बित्तिकै ML पर MGमा आउँछ यो भनेको 80 ML पर ग्राममा आउने रहेछ SVI आयो अब SVIको भ्यालु चाहिँ SVI 50 देखि 100 भित्र पर्यो भने हामीले के भन्छौँ यसलाई स्लज इज भेरी गुड अब 50 देखि 100 भयो भने यति कतिदेखि कति भयो भने गुड अनि कति गयो भने पोर भन्ने त्यो कन्डिसन छ नि त्यही कन्डिसनलाई हामीले लेख्ने हो 50 देखि 100 भित्र परेको भएर यसलाई चाहिँ हामीले गुड स्लज भनेर भन्ने हो एउटा पार्ट सिद्धियो एकदम सिम्पल छ है अब SDI भनेको केही पनि होइन 100/SVI हो 100/80 गरेँ मैले र 125 ग्राम पर ML भनेर आयो है ग्राम पर ML सिन्स इट लाइज बिट्विन 1 र 2को बिचमा पर्यो होइन 1 र 2को बिचमा पर्ने बित्तिकै यसलाई चाहिँ हामीले के भन्ने भनेर त भन्दाखेरि गुड स्लज हो यो भन्ने चाहिँ हामीले भन्न सक्ने भयौँ 1 र 2को बिचमा पर्यो भने स्लज राम्रो छ भनेर सक्नु सक्ने भयौँ यसबाट पनि यो पनि सकियो अब यो SVI SDI निकाल्न सिकाएको मात्रै हो यसमा अब रिटर्न स्लज रेसियो भनेको फेरि के हुन्छ रिटर्न स्लज रेसियोको यो फर्मुला छ हामीसँग र रिटर्न स्लज रेसियो भनेको फेरि के हो इज इक्वल्स टु QR बाई क्यु पनि हो है यो पनि हो अब क्यु थाहा छ भने QR पनि निस्किन्छ यसबाट अब R भनेको के हो हामीलाई XT/1/SVI-XT अब यसमा सबै भ्यालुहरू हुनुहुन्छ र यसमा राख्दाखेरि यहाँ मैले केमा राखेँ भने यो 10^6 भने चाहिँ लिटर पर MGमा राख्नु पऱ्यो यो युनिट कन्सिस्टेन्ट गराउनलाई किनभने यो MG पर लिटरमा हुन्छ यो MG पर लिटरमा हुन्छ यो चाहिँ लिटर पर MGमा राख्नुपर्छ हामीले के अरे सरी के भयो 1/SVI भनेको ML पर ग्राम भनेको लिटर पर
मिली एमजी में राख्नु पर्छ यसलाई केलाई लिटर पर एमजी में राख्यो भने बल्ल न्यूमेरिकल गर्न हामी सक्छौं यो भनेको यति लिटर पर एमजी हो यो राखियो अब त्यसपछि रिटर्न स्लज रेशियो पनि निकल्यो यो भनेको 31.6% चाहिँ यो स्लज लाई चाहिँ रिटर्न गर्नु पर्दो रहेछ हामीले भन्ने चाहिँ यो चीज बुझ्छौं अब सस्पेन्डेड सोलिड कन्सन्ट्रेसन इन द रिसर्कुलेटेड स्लज रिसर्कुलेटेड स्लज मा के हुन्छ त भन्नको लागि एक्स XTR भनेको चाहिँ यो रिसर्कुलेटेड पार्टमा हुने त्यो मान्यो भने त्यो भनेको XT अपन VSL भन्ने हुन्छ XT अपन VSL भनेको XT पनि हामीलाई नोन छ भोल्युम अफ स्लज पनि हामीलाई नोन छ भनेपछि यो बाट के आउने भो सस्पेन्डेड सोलिड कन्सन्ट्रेसन आउने भो XT अपन VSL गरे भने यो फर्मुला हामीसँग अवेलेबल छ है त यति गरिसकेपछि यो साम सिम्पल न्यूमेरिकल अब एग्जाममा यस्तो त नहोला यो चाहिँ सकिन्छ अब अर्को एउटा न्यूमेरिकल हेरौँ न्यूमेरिकल हेर्दा भयङ्कर ठुलो जस्तो लाग्छ केही पनि हुँदैन है वेस्ट वाटर फ्लो एउटा कन्भेन्सनल एक्टिभेटेड स्लज ट्रिटमेन्ट प्लान्टमा वेस्ट वाटर फ्लो रेट 50,000 मिटर क्युब पर डे जुन चाहिँ अलिक बढी भयो कि एकछिन है त्यही नै रहेछ ल 50,000 मिटर क्युब पर डे अब यसमा भोल्युम अफ एरेसन ट्याङ्क पनि दिएको छ 15500 मिटर क्युब इन्फ्लुएन्ट बिओडी पनि दिएको छ इफ्लुएन्ट बिओडी पनि दिएको छ मिक्स लिक्वर सस्पेन्डेड सलिड दिएको छ इफ्लुएन्ट सस्पेन्डेड सलिड दिएको छ र त्यसपछि वेस्ट स्लज सस्पेन्डेड सलिड दिएको छ अनि क्वान्टिटी अफ वेस्ट स्लज भनेर दिएको छ हाम्रो त्यो फिगरमा जे जे डाटा चाहिन्थ्यो त्यो सबै डाटाहरू यसले मजाले दिएको छ मैले यसमा फिगर चाहिँ बनाएन त्यसलाई ल्याएर हेर्ने हो भने त्यो फिगरलाई म कपी गरेर ल्याउँछु है एकपल्ट कहाँ गयो म मैले यसलाई यहाँ हेर यहाँ पनि राखेँ ल यहाँ हेरौँ है त यहाँ ठ्याक्कै के छ भने यसले यसले दिएको वेस्ट वाटर फ्लो यो पनि थाहा छ अनि भोल्युम अफ एरेसन ट्याङ्क यो पनि थाहा छ त्यसपछि आएर इन्फ्लुएन्ट बिओडी यो वेस्ट वाटर फ्लो क्यु भयो भोल्युम अफ एरेसन ट्याङ्क यो पनि थाहा छ इन्फ्लुएन्ट बिओडी उयो सिआई यो सिआई पनि थाहा छ अनि इफ्लुएन्ट बिओडी ऊ यहाँको सिई यो सिई पनि थाहा छ त्यसपछि मिक्स लिक्वर सस्पेन्डेड सलिड भनेको यो XT यो पनि थाहा छ त्यसपछि इफ्लुएन्ट सस्पेन्डेड सलिड भनेको उयो हो इफ्लुएन्ट सस्पेन्डेड सलिड XE यो पनि मलाई थाहा छ त्यसपछि वेस्ट स्लज सस्पेन्डेड सलिड भनेको उयो XR यो पनि थाहा छ मलाई XR त्यसो भए XR यो थाहा छ भने यो XR पनि त्यही हुन्छ होइन यो चिज भयो अनि क्वान्टिटी अफ वेस्ट स्लज यो पनि मलाई थाहा छ QW यो पनि थाहा छ अब यति थाहा छ भने यसले के सोध्यो भने अब यसले सोधेको चिज मैले यहाँ देखाउन खोजेँ तर यो के भयो ल अब यति दिइसकेपछि फेरि म जानुपर्ने भयो इन्सो अब हेर त यति चिज दिइसकेको छ यसमा अब त्यसपछि आएर यसले सोध्यो एरेसन पिरियड कति हुन्छ भनेर सोध्यो अनि फुड टु माइक्रो अर्ग्यानिजम रेसियो कति हुन्छ भनेर सोध्यो अनि पर्सेन्टेज इफिसियन्सी अफ बिओडी रिमुभल सोध्यो स्लज एज सोध्यो यो सायद कुनै एउटा क्वेसन आएको पनि थियो जस्तो लाग्छ एउटा ब्याकको क्वेसनमा आएको जस्तो पनि लाग्छ
Okay. Now, this is like, very simple. Wastewater flow rate, volume, influent BOD, 0.2 kg per meter cube. Sorry, I'm going to 0.2 kg per meter cube. यो मलाई यहाँ सजिलो हुन्छ भनेर लगाए हो केही पनि गरे हैन यो 25 मिलिग्राम पर लिटर यो यो पनि दिया छ यो पनि दिया छ यो पनि दिया छ यो पनि दिया छ यसमा कुनै प्रब्लम भएन अब त्यसले सोधेको छ सबभन्दा पहिला एरेसन पिरियड कति अब यसको लागि हामीले के गर्नुपर्छ भने एमएल भीएसएस र एमएल एसएस को रेशियो एजुम गर्नुपर्छ है मैले 0.8 एजुम गरे 0.8 देखि 1 सम्म एजुम गर्न पाइन्छ र यो 0.8 मैले एजुम गरे भने एमएल भीएसएस मलाई मिक्स लिक्विड भोलाटाइल सस्पेंडेड सोलिड चाहिन्छ त्यहाँ एक्सटी को एक्स भनेर चाहिँ एउटा लिए त्यो एक्स भनेको के हो त भन्दाखेरि 0.8 इन्टु 3000 गरे 2400 एमजी पर लिटर भनेर ठीक छ एमएल भीएसएस अब एरेसन पिरियड भनेको हाइड्रोलिक रिटेन्सन टाइम हो त्यो भनेको भोलुम बाइ क्यू भोलुम पनि दिएको छ क्यू पनि दिएको छ 31 दिन भनेर आयो यसलाई आवरमा लगे केरे 0.31 डेज आयो आवरमा लगे 7.4 को आवर छ सिद्धियो आन्सर यति हो फूड माइक्रो अर्गनिजम रेशियो भनेको मैले अघि नै हिजोको भनेको थिए फूड भनेको क्यू इन्टु सीआई हो मलाई क्यू पनि थाहा छ सीआई पनि थाहा छ यो पनि निक्लिने भयो माइक्रो अर्गनिजम भनेको भोलुम इन्टु एक्स एक्स भनेको यो एमएल भीएसएस यानी र चाहिन्छ र यो मैले राखे यो पनि आइहाल्यो गाह्रो भएन अब फूड माइक्रो अर्गनिजम रेशियो भनेको त्यसैको रेशियो निकाल्ने 0.269 पर डे भनेर आयो यो पनि सकिहाल्यो केही पनि छैन अब पर्सेंटेज इफिसियन्सी अफ बीओडी रिमूवल भनेको इन्फ्लुएंट बीओडी सीआई थियो इफ्लुएंट बीओडी सीई थियो सीआई बाइ सीआई माइनस सीई बाइ सीआई इन्टु 100 गरे भने यो पनि आइहाल्यो यो पनि गाह्रो छैन सिद्धियो अब स्लज एज भनेको चाहिँ के हो त्यो एमसीआरटीलाई हामी चाहिँ स्लज एज भन्छौँ मीन सेल रेजिस्टेन्स टाइम अथवा स्लज एज भनेर भन्छौँ अब हामीले के चाहिँ मानौँ भने एजोमिङ वेस्टिङ इज फ्रम सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्क यसमा हेऱ्यो भने के छ मैले वेस्टिङ चाहिँ सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्कबाट माने यो होइन नर्मल्ली यही मान्ने है वेस्टिङ चाहिँ सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्कबाट निक्लेर अनि वेस्ट गरिया छ हामीले यो चाहिँ रिसाइकल गरिया छ यो एरेसन ट्याङ्कबाट रिसाइकल गरेको छ भनेर मान्यो भने अलिकति फर्मुला फरक हुन्छ त्यति मात्रै हो एमसिआरटीको अब मैले यसलाई के माने भने यो एजुमिङ वेस्टिङ इज फ्रम एसएसटी त्यो हो भने एक्सआर इज इक्वल टु एक्सडब्लु हुन्छ एक्सआर इज इक्वल टु एक्सडब्लु हुन्छ अब त्यहाँ यो भन्ने बित्तिकै थिटा सी भनेको के भयो त भन्दा यो फर्मुलाले दिन्छ हामीले सम्झिनुपर्ने फर्मुला यही हो अब यसमा के छ क्युडब्लु वेस्टिङको पनि दिएको छ एक्सआर पनि दिएको छ यसले एक्सआर पनि दिएको छ होइन दिएको छ जस्तो लाग्छ एक्सआर हे तेरे के भयो यसलाई हटाइदिएँ मैले तेरो हटाउन नि मिलेन ल मैले यसलाई यता राखेँ यसमा एक्सआर पनि दिएको छ जस्तो लाग्यो है अँ दिएको छ एक्सआर पनि दिएको छ नि है इफ्लुएन्ट सस्पेन्डेड सलिड भनेर दिएको छ अनि अर्को वेस्ट स्लज सस्पेन्डेड सलिड मैले देखिनँ कहाँ थियो त मिक्स लिक्विड सस्पेन्डेड सलिड वेस्ट स्लज अँ क्वान्टिटी अफ वेस्ट स्लज सस्पेन्डेड सलिड भनेर यहाँ दिएको छ है वेस्ट स्लज सस्पेन्डेड सलिड भनेकै त्यो हो ओके त्यो सबै चिज दिएको छ अब यो दिने बित्तिकै यो पनि भोलुम दिएको छ एक्स दिएको छ होइन भोलुम एक्स त्यसपछि क्युडब्लु पनि छ एक्सआर पनि दिएको छ क्यु थाहा छँदैछ क्यु वेस्टिङ पनि त्यसले दिएको छ एक्सई पनि दिएको छ सब भ्यालु राख्ने बित्तिकै 7.455 डेज भनेर आउँछ सकिन्छ यो फर्मुला सम्झिने मात्रै छ के पनि छैन अरू त्यो फिगर बुझ्नु पर्यो फिगर बुझिसकेपछि फर्मुला सम्झेपछि सिद्धियो बुझिन्छ यो ओके ल अब अर्को एउटा क्वेसन छ फर कन्भेन्सनल एक्टिभेटेड स्लज प्लान्ट युजिङ द फलोइङ डेटा डिटरमाइन भोल्युम अफ रिएक्टर हाइड्रोलिक रिटेन्सन टाइम स्लज वेस्टिङ रेट रिटर्न स्लज रेसियो
एन्ड रेट अफ रिटर्न्स लज हैन रेट अफ रिटर्न्स लज रेट अफ रिटर्न्स लज भनेको क्यूआर हैन त्यसपछि रिटर्न्स लज रेशियो भनेको आर आर भनेको क्यू क्यूआर बाइ क्यू हो यो चाहिँ फर्मुला सम्झिने मात्रै छ स्लज वेस्टिङ रेट क्यूडब्ल्यू सोध्यो त्यसपछि हाइड्रोलिक रिटेन्सन टाइम एचआरटी कति भनेर सोध्यो अनि भोल्युम अफ रिएक्टर भी कति भनेर सोध्यो यति चिज सोधेको छ र गिवन के छ भने यसमा क्यू दियो यी क्यू दियो त्यसपछि इन्फ्लुएन्ट बिओडी भनेको सिआई दियो त्यो फिगरसँग म्याच हुने गरी सम्झिनु पऱ्यो है एमएल भिएसएस नै दियो यसले एमएल भिएसएस दियो भनेको एक्स दियो होइन एक्सटी होइन एक्स दियो मैले कन्भर्ट गर्दै परेन सस्पेन्डेड सलिड कन्सन्ट्रेसन इन वेस्टेड स्लज वेस्टेड स्लज भनेको एक्स इको सस्पेन्डेड सलिड कन्सन्ट्रेसन चाहिँ यो दियो त्यसपछि इफिसियन्सी अफ द सिस्टम पुरै सिस्टमको इफिसियन्सी दियो अनि वाईको भ्यालु 0.5 भनेर दिएको छ अनि केडीको भ्यालु चाहिँ 0.06 पर डे भनेर दिएको छ र एमसिआरटीको भ्यालु पनि यसले दिएको छ 6.5 डेज अब वाई भन्ने बित्तिकै त्यहाँ स्लज प्रडक्सन रेटको कुरा आउँछ स्लज प्रडक्सन रेटको फर्मुला लगाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ अब यसमा के गर्ने त भन्दाखेरि यो सबै छ अब यसमा गर्ने भनेको इफिसियन्सी निकाल्ने सबभन्दा पहिला इफिसियन्सी भनेको सिआई पनि दिएको छ सिई पनि दिएको छ के अरे होइन के अरे सि इफिसियन्सी दिएको छ सिआई दिएको छ सिई चाहिँ थाहा छैन भनेपछि यहाँबाट सिई निकाल्ने सिई निक्लिन्छ अब भोल्युम अफ द रिएक्टर भनेको चाहिँ हामीलाई यो के र के दिएको छ वाई दिएको छ भनेपछि त्यो फर्मुलामा भी छ कि छैन हेर्नु पऱ्यो त्यो फर्मुला एउटा फर्मुला हामीसँग यो छ नि स्लज प्रडक्सन रेटको फर्मुला यो छ अब यो फर्मुलामा भी पनि छ यो के के र वाई पनि छ भनेपछि मैले यसबाट यसमा युज गर्नु पऱ्यो यसमा कुन चाहिँ फर्मुला युज गर्ने त भन्दाखेरि ऊ यो फर्मुला यो क्युडब्ल्यु एक्सआर क्युडब्ल्यु इन्टु एक्सआर यो क्युडब्ल्यु दिएको छैन होइन क्युडब्ल्यु नदिएपछि मैले यसमा यो क्युडब्ल्युको फर्मुला लाउन सकिनँ क्युडब्ल्यु दिएको छ त्यहाँ छैन निकाल भनेको छ उसले भनेपछि क्युडब्ल्युको फर्मुला मैले लाउनु पाइनँ यसमा यो फर्मुला लाउनु पाइएन त्यसो भए अर्को के हुनु पऱ्यो भने यो फर्मुला मैले युज गर्न सक्नु पऱ्यो यति यो फर्मुला र यो फर्मुलामा के छ भने अब भी मैले यहाँ राखेँ यो एक्स र थिटासीलाई उता राखेँ लगेँ एक्सलाई यता लगेँ थिटासीलाई उता लगेँ अब मसँग क्यू पनि दिएको छ वाईको भ्यालु पनि त्यसले दिएको छ सिआई पनि दिएको छ सिई मैले भर्खर निकालेँ त्यसपछि यो थिटासीको भ्यालु पनि त्यसले दिएकै छ एमसिआरटी अनि वान प्लस के पनि दिएको छ थिटासी पनि दिएको छ भनेपछि यहाँबाट चाहिँ भोल्युम अफ द रिएक्टर भनेर आउँछ आउँछ भोल्युम अफ रिएक्टर धेरै सिम्पल फर्मुला एप्लाई गर्ने मात्रै हो के पनि गाह्रो छैन त्यसपछि हाइड्रोलिक रिटेन्सन टाइम भने भी अपन क्यू अब भी निक्लिसकेपछि भी अपन क्यू गरेर त्यो आइहाल्छ त्यो पनि गाह्रो छैन त्यहाँ के दिएको छ कुन चाहिँ फर्मुला सुइटेबल हुन्छ त्यो चाहिँ खोज्नु पऱ्यो यो भीका अरू पनि फर्मुलाहरू छन् भने कुन चाहिँ फर्मुला लगाउने भन्ने कुरा चाहिँ डिसाइड गर्न सक्नु पऱ्यो त्यति गरेपछि सकियो अब क्युडब्ल्यु निकाल्नको लागि क्युडब्ल्यु निकाल्नको लागि मसँग अर्को फर्मुला छ एमसिआरटीको फर्मुला होइन क्युडब्ल्यु भनेको भिएक्स अपन एक्सआर थिटासी प्लस अर्को के पनि थियो क्युडब्ल्यु क्युडब्ल्यु अनि के पनि थियो अब यो पार्टलाई चाहिँ हामीले यो क्युडब्ल्यु र अर्को के सिआई कि एक्सआई के सिआई होइन सिई भन्ने थियो के अरे अब त्यो फर्मुलामा ए होइन होइन यो अर्कै फर्मुला हो है कन्फ्युज अब यो फर्मुलामा क्युडब्ल्यु भनेको चाहिँ यो फर्मुला एकचोटि हेरौँ है यो कहाँको हो भनेर म पनि कन्फ्युज भएँ तेरी खै एउटा त्यो फर्मुला मैले बिर्सेँ हाम्रो यहाँ फर्मुला छ नि त यो त हो यो फर्मुला युज गरिरहेछ क्युडब्ल्यु एक्सआर यो मा उता गयो थिटासी तल आयो एक्सआर उता गयो यो थिटाडब्ल्यु उता आयो यहाँबाट होइन हामीले जुनसुकै ठाउँबाट पनि फर्मुला चाहिँ एप्लाई गर्न सक्छौँ र यो जुन सुइटेबल हुन्छ त्यो फर्मुला यसमा एप्लाई गरिदिइहाल्ने है केही फरक छैन ल एकदम सजिलो छ यो खासै गाह्रो केही पनि छैन ल ओके कुन फर्मुला लाउने भन्ने चाहिँ थाहा पाउनुपर्छ
अब क्यूडब्ल्यू भनेको भीएक्स अपन एक्स आर थीटा सी भन्ने छ एक्स आर पनि हामीलाई थाहा छ थीटा सी पनि हामीलाई थाहा छ एक्स आर एल ले दिएकै छ भनेपछि यो पनि निक्लिने भयो अनि रिटर्न स्लज रेशियो आर भनेको क्यू आर बाई क्यू हो अनि यो क्यू आर बाई क्यू भनेको फेरि एक्स बाई एक्स आर माइनस यो एक्स पनि हो भनेपछि एक्स एक्स आर माइनस एक्स गरे 2000 डिवाइडेड बाई दिस माइनस 2000 गरे यो जे जति छ भएको चिज जति सबै मैले राखेँ राखिसकेपछि यो 0.25 भनेर आयो हेर है रिटर्न स्लज रेसियो यताबाट पनि निकाल्न मिल्यो है अब त्यसपछि रेट अफ रिटर्न स्लज भनेको क्युआर भनेको यो यहाँबाट यो इक्वेसन युज गर यो इक्वेसन युज गर्दा क्यु इन्टु आर हुन्छ यहाँबाट यो निक्लिहाल्छ सक्यो यति हो यस्तै खालको चाहिँ के भने फर्मुला ठ्याक्कै एप्लाई गर्ने टाइपको उहरू आउँछ के बुझ्नु पर्यो भने त्यो फिगर बुझ्नु पर्यो र त्यसपछि फर्मुलाहरू बुझ्नु पर्यो त्यति भएपछि सकियो अब एउटा डिजाइनको पार्टमा जाउँ त्यो एनालाइसिसको पार्ट भयो यो डिजाइनको पार्ट भयो र यो डिजाइनको पार्ट चाहिँ पुरा आउँदैन आधा जति सोध्छ सोध्यो भने इक्जाममा डिजाइन अ कन्भेन्सनल एक्टिभेटेड स्लज प्लान्ट टु ट्रिट डोमेस्टिक सिवेज विथ डिफ्युज एयर एरेसन सिस्टम हेर है डिफ्युज एयर एरेसन सिस्टम सहित डिजाइन गर विथ द फलोइङ डेटा पपुलेसन दिएछ पर क्यापिटा सिवेज फ्लो क्यू सिवेज फ्लो दिएको छ बिओडी अफ र सिवेज भनेको बिओडी अफ र सिवेज भनेको सिआर भनेर लेखौँ बिओडी रिमुभल इन पिएसटी प्राइमरी सेडिमेन्टेसन ट्याङ्कमा बिओडी रिमुभल आरपी भनेर लेखौँ होइन अब त्यसपछि ओभरअल बिओडी रिमुभल इन एएसपी भनेको 92.5% रे ओभरअल भनेको इफिसियन्सी यन भनेको यति दिएको छ र यसमा हेर्दाखेरि कहिलेकाहीँ डेटाहरू हामीलाई युजमा नआउने डेटाहरू पनि दिएको हुनसक्छ त्यो चाहिँ विचार गर्नुपर्छ र कुनै पनि डेटा युजमा आएन भने आएन त त्यसमा चाहिँ टेन्सन लिनुपर्ने कुरै हुँदैन है यसमा चाहिँ कन्फ्युजन हुनु हुँदैन अब यसमा मैले लेखेँ सबै पपुलेसन होइन यो सबै चिजहरू लेखेँ ओके केही छैन अब त्यसपछि इन्फ्लुएन्ट बिओडी भने के त मैले यसलाई सानो फिगर बनाउँछु है त यसलाई फिगर यता बनाउँदा ठिक होला कि जसलाई ल यहाँ यसले के भन्छ भने यो पिएसटी छ यताबाट सिवेज छिर्यो र यसको सिआर र सिवेजको यसले भ्यालु पनि दिएको छ कति भनेको र सिवेजको 200 दिएको छ र त्यसपछि आएर यसले पिएसटीले कति रिमुभ गर्छ भनेको छ पिएसटीले 50% रिमुभ गर्छ भनेको छ यसले 50% रिमुभ गर्छ भनेको छ त्यसो भए यहाँबाट निस्किने कति हुन्छ यहाँबाट निस्किने यसको 50% भनेको 200 400% भनेको 200 हुन्छ 200 भनेको सिआई निक्लिहाल्यो त्यसपछि आएर यहाँ एरेसन ट्याङ्क हुन्छ र एरेसन ट्याङ्क पछाडि सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्क हुन्छ होइन हामीले बुझ्ने यही हो अब यहाँ रिसाइकल रिसाइकल सबै पार्टहरू यसमा हुने नै भइहाल्यो यसरी अब त्यसपछि सिई यहाँनिर चाहिँ सिई भयो होइन यतापट्टिबाट आउने सिई भयो अब त्यसपछि इन्फ्लुएन्ट बिओडी भनेको इन्फ्लुएन्ट बिओडी भनेको यो निकाल्न सकिहाल्छौँ इन्फ्लुएन्ट बिओडी सिई भनेको 1 माइनस इफिसियन्सी अब यसलाई केही पनि गर्नु परेन सिआई माइनस सिई अपन सिआई इज इक्वल टु इफिसियन्सी ओभरअल इफिसियन्सी मैले ओभरअल इफिसियन्सीलाई के भने यस भने है ओभरअल इफिसियन्सी यस भनेर भने यो पी भनेको प्राइमरी सेडिमेन्टेसन ट्याङ्कको इफिसियन्सी यो यस भनेको सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्क पछिको एफिसियन्सी भनेर भन्न खोजे हो अब एनएस निकाल्नलाई गाह्रो भएन एनएस यसले दिएकै छ सरी यो दिएको छ भने यो फर्मुला एप्लाई गर्यो भने हामीले यहाँबाट के निकाल्न सक्छौँ सिई पनि निकाल्न सक्छौँ है यति निकाल्ने अब त्यसपछि स्लज वेस्टिङ इज डन फ्रम एसएसटी यहीँबाट स्लज वेस्टिङ गरेर मान्ने है यहाँबाट मानेपछि फर्मुला फरक हुन्छ फर्मुला अलिकति अर्को राख्नुपर्छ खासै त्यस्तो गाह्रो त हुँदैन जनरल्ली गर्ने भनेको चाहिँ सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्कबाटै फालिन्छ त्यही भएर यही नै एजुम गर्ने अब एभरेज सिवेज फ्लो निकाल्नु पऱ्यो पी इन्टु क्यू गऱ्यो यो निक्लिहाल्छ यसमा कुनै प्रब्लम भएन अब भोल्युम अफ एटी निकाल्नुपर्छ दोस्रो स्टेजमा अब यसमा एमएल एसएस दिएको छैन मैले एमएल एसएस माने एमएल एसएस मिक्स लिक्वर सस्पेन्डेड सोलिस 3000 mg पर लिटर यो रेन्जभित्र मान्नुपर्छ नर्मल्ली 3000 सम्झ्यो भने हुन्छ है यो कहिलेकाहीँ दिन पनि सक्छ अब यो 3000 माने र अर्को के माने भने एमएल भिएसएस र एमएल एसएसको रेसियो 0.8 1 मान्न पाइन्छ मैले 1 मान्ने र फुड माइक्रो अर्ग्यानिजम रेसियो जनरली 0.2 मानिन्छ त्यसकारण मैले यसलाई पनि 0.2 भनेर मान्दिएँ
अब ML VSS भने कति हुन्छ x भनेको 1 into xt गरे भने ML VSS त्यति नै हुन्छ मलाई यो हिसाब गर्न सजिलो हुन्छ क्याल्कुलेटर थिचिरहनु पर्दैन त्यसैले 1 मान्दिको हो यहाँ हैन एग्जाममा एस्तै 1 मानेको बेटर हुन्छ अब फूड माइक्रो अर्गनिजम रेशियो भनेको के हो त फेरि q into ci upon v into x हो फूड भनेको q into ci माइक्रो अर्गनिजम भनेको v into x हो अब इज इक्वल्स टु 0.2 दे मैले 0.2 दे भनेर माने थिए भनेपछि अब यसमा भोल्युम भने के हुन्छ भोल्युम इज इक्वल टु q into ci डिवाइडेड बाइ फूड माइक्रो अर्गनिजम रेशियो into x हुन्छ अब यसबाट मैले सबै फर्मुला राखे अब यहाँबाट v निकल्यो गाह्रो छदै छैन हैन यो v निकलिहाल्यो अब त्यसपछि म अर्को स्टेपमा के गर्छु भोल्युम निकलिसकेपछि अब हाइड्रोलिक रिटेन्सन टाइम ठीक छ कि छैन मेरो त्यो भोल्युममा त्यो चेक गर्छु अब हाइड्रोलिक रिटेन्सन टाइम भनेको v/q हो v/q भनेको 8 आवर्स हुन्छ 4 देखि 8 आवर्स हुनु पर्यो अब केही गरी यो 4 देखि 8 आवर्स भित्र परेन भने के चेन्ज गर्नु पर्यो भने हामीले v चेन्ज गर्न खोज्नु पर्यो v चेन्ज गर्ने भने वास्तवमा v चेन्ज गर्ने होइन के चेन्ज गर्ने हो त v चेन्ज गर्ने भनेको फूड माइक्रो अर्गनिजम रेशियो चेन्ज गर्नु पर्यो या त x चेन्ज गर्नु पर्यो अब यसलाई बढाउने कि घटाउने भनेर यहाँ चाहिँ भोल्युमलाई बढाउने कि घटाउने भन्नेलाई हेरेर अनि बल्ल डिसाइड गर्नु पर्यो है यहाँ नेर बुझिन्छ नि यो नर्मल्ली मिल्छ यो यहाँ नेर बुझिन्छ बुझिन्छ सर हजुर सर ल अब त्यसपछि भोल्युमेट्रिक बीओडी लोडिङ ठीक छ कि छैन भनेर पनि हेर्नु पर्छ है भोल्युमेट्रिक बीओडी लोडिङ त्यसो भए भोल्युमेट्रिक बीओडी लोडिङ भनेको q into ci upon v भयो र यो भनेको चाहिँ यो मैले यहाँ राखे यहाँ राखिसकेपछि यो कति आयो त भन्दा 0.6 kg per meter cube per day आयो र यो पर्नु पर्छ 0.3 देखि 0.7 भित्र पर्नु पर्छ भनेपछि इट्स ओके यो पनि कति राम्रो आयो अब यसमा पनि केही गरी फेरियो भने चेन्ज भयो भने मैले q चेन्ज गर्न सक्दिन ci चेन्ज गर्न सक्दिन v चेन्ज गर्नु पर्यो र भी चेन्ज गर्नु पर्यो भनेको फेरि के हो या त फूड माइक्रो अर्गनिजम रेशियो मैले अर्को एजुम गर्नु पर्यो या चाहिँ एमएल वीएसएस मैले अर्को आउने गरी एजुम गर्नु पर्यो है यो यो ब्याक जाने चाहिँ त्यसरी मिलेन भने त्यसरी जाने अब रिटर्न स्लज रेशियो चेक गर्ने रिटर्न स्लज रेशियो चेक गर्नलाई एसबीआई मैले गुड स्लज एकदम भेरी गुड स्लज छ भनेर मान्ने होइन भने एसबीआई दिनु पर्यो त्यसले अब मैले एसबीआई इज इक्वल टु 100 एमएल पर ग्राम फर भेरी गुड स्लज भनेर माने अब एसबीआई भनेको 100 एमएल पर ग्राम भयो मैले यसलाई लिटर पर मिलिग्राममा लगेँ अब मलाई यो फर्मुला थाहा छ अब यो फर्मुलामा हालिदिने एसबीआई हालिदिने एक्सटी अघि मैले निकालिसकेका छु त्यो पनि हालिदिने एक्सटी भनेको 3000 है यो चाहिन्छ अहिले मैले एक्सटी मान्नुपर्छ एमएल भिएसएस पनि चाहिन्छ मलाई एमएल एसएस पनि चाहिन्छ यहाँनिर युज हुने भनेको चाहिँ एमएल एसएस हो र अरू ठाउँमा युज हुने भनेको एमएल भिएसएस हो एक्स मात्रै भयो भने भिएसएस भयो एक्सटी भन्यो भने त्यो एमएल एसएस भयो है अब यो सबै राखौँ सबै राखिसकेपछि 0.429 भनेर आयो इट्स ओके मलाई यो पनि ओके भयो अब यसमा मिलेन भने के गर्ने यो मिलेन भने एसबीआई चेन्ज गर्ने एसबीआई अर्को एजुम गर्ने होइन अथवा यो एक्सटी चेन्ज गर्नुपर्ने हुन्छ अनि एक्सटी चेन्ज गर्यो भने अरू सबै चिजहरू चेन्ज गर्नुपर्ने हुन्छ डिजाइन भनेको चेन्ज गर्ने हो तर नर्मल कन्डिसनहरूमा चाहिँ यो धेरै जस्तो सिचुएसनमा मिल्छ यहाँसम्म सकिन्छ ल अब त्यसपछि एरेसन ट्याङ्कको डाइमेन्सन त्यो अघिको कुराहरूबाट हाइड्रोलिक पारामिटरहरू सबै ठिक भयो अब म एरेसन ट्याङ्कको डाइमेन्सन डिजाइनतिर जान्छु अब एरेसन ट्याङ्कको डाइमेन्सनमा सबभन्दा पहिला इफेक्टिभ डेप्थ एजुम गर्ने मैले 3 मिटर एजुम गरेँ यो 2.5 देखि 4.5 मिटरसम्म हुन्छ होइन मैले 3 मिटर किन एजुम गरेँ भने म तल आउनु पऱ्यो भने पनि ठाउँ राखेको माथि जानु पऱ्यो भने पनि मैले ठाउँ राखेको हो र फ्री बोर्ड जहिले पनि 0.5 मिटर नै मान्ने 0.6 मिटर पनि मान्न मिल्यो 0.5 देखि 0.6 पनि भनेको छु मैले उता अगाडि डिजाइन कन्सिडरेसनमा र मैले 0.5 अलवेज मान्ने भनेर चाहिँ राखेँ अब ओभरअल डेप्थ निकाल्ने त्यसो भए ओभरअल डेप्थ निक्ल्यो 3.5 मिटर अब विड्थ एजुम गर्नु पऱ्यो विड्थ भनेको 5 देखि 10 होइन यो मैले एजुम गरेँ अब बी बाई डीको डेप रेसियो चाहिँ चेक गरेँ अब यो नगरिकन के गर्न पनि मिल्यो भने बी बाई डी यो ओभरअल डेप्थ निकालिसकेपछि
B by D को ratio assume गरे ना B निकाले पनी होन्छा, है J गरे पनी होन्छा त्यसमा। अब मैले मलाई चाहिँ सजिलो के भने यो राउन्ड फिगरमा गर्न पाइयो 5 देखि 10 भनेपछि मैले मिनिमम लिए मिनिमम लिसकेपछि बी बाई डी रेसियो चेक चेन्ज गर चेक गरेँ चेक गर्दा यहाँ भित्र पर्यो परेन भने के गर्नु पर्यो मैले यो वी को बी को भ्यालु चाहिँ बी मान्ने चाहिँ अलिकति चेन्ज गर्नु पर्यो अथवा कहिले काही डी चेन्ज गर्नुपर्ने अवस्था पनि आउन सक्छ यहाँबाट त्यो जे गर्ने त्यो गर्नु पर्यो तर के हुनु पर्यो भने बी बाई डी रेसियो चाहिँ यहाँ भित्र पर्नु पर्यो अथवा पहिला बी बाई डी रेसियो मानेर अनि बी निकाले पनि हुन्छ डी माथिबाट निकालेर बी निकाले पनि हुन्छ जे गर्दा पनि हुन्छ है अनि अथवा म यो गर्न मन लागेन भने पहिला बी बाई डी एजुम गर्ने अनि त्यसपछि डी बी बी पनि एजुम गर्ने होइन बी एजुम गरेपछि डी निक्लिन्छ डी निक्लेपछि फ्री बोर्ड जोडेर त्यसरी गरे पनि हुन्छ मलाई चाहिँ यस मेथड यो तरिका सजिलो लाग्छ त्यही भएर मैले यही गर्छु है अब त्यसपछि हेर यो पनि भयो अब बी पनि निकालेँ डी पनि निकालेँ होइन अब मलाई लेन्थ मात्रै बाँकी छ यसमा हेर्ने हो भने लेन्थ मात्रै बाँकी छ अब लेन्थ निकाल्नको लागि होरिजेन्टल भेलोसिटी मलाई इम्पोर्टेन्ट हुन्छ र होरिजेन्टल भेलोसिटी चेक गर्नुपर्छ पहिला अब होरिजेन्टल भेलोसिटी चेक गर्ने कसरी त भन्दाखेरि रिटर्न फ्लो अब यो एरेसन ट्याङ्कमा छिर्ने भनेको के हो त भन्दा यताबाट रिटर्न भएर आएको फ्लो यहाँबाट क्यु छिर्छ यताबाट क्युआर छिर्छ भनेपछि यहाँभित्र छिर्ने भनेको क्यु प्लस क्युआर हो र क्यु प्लस क्युआर कहाँ छिर्छ त भन्दा यसको मैले क्रस सेक्सन बनाएँ भने यो बी हुन्छ र यो चाहिँ इफेक्टिभ डेप्थ डी हुन्छ होइन यो बी र डीमा के छिर्छ त भन्दा बी र डीमा यो क्यु प्लस क्युआर छिर्छ त्यस्तो भए मैले होरिजेन्टल भेलोसिटी भन्ने बित्तिकै क्यु डिस्चार्ज इन एरेसन ट्याङ्क डिभाइडेड बाई बी इन्टु डी र डिस्चार्ज इन एरेसन ट्याङ्क भनेको क्यु प्लस क्युआर हुन्छ तिमीहरूले यहीँ क्यु प्लस क्युआर गर्दै पनि हुन्छ क्युआर प्लस क्यु क्यु प्लस क्युआर इन डिभाइडेड बाई बी इन बी इन्टु डी गऱ्यो भने यसलाई हेर्दाखेरि 1.27 मिटर पर मिनट आयो र भिएच भनेको लेस देन 1.5 मिटर पर मिनट हो त्यस कारण ओके गर्ने अब आएन भने के गर्ने आएन भने या त बी चेन्ज गर्नु पऱ्यो या त डी चेन्ज गर्नु पऱ्यो अब बी र डी चेन्ज गर्ने भने यहाँबाट ब्याक क्यालकुलेसन गर्दै गर्दै गएर कता कता के मिलाउनु पर्ने फेरि मिलाउनु पर्ने हुन्छ है डिजाइन भनेको जहाँबाट पनि ब्याक फर्किने अवस्था आउनसक्छ र नर्मल कन्डिसनहरूमा मिल्छ मैले देखाएको थिएँ अब यति भइसकेपछि बल्ल मैले लेन्थ निकाल्ने नत्र लेन्थ निकालेर मलाई काम छैन मेरो भेलोसिटी नै चेक भएन भने यो निकालिरहेर अर्थ छैन अब लेन्थ भनेको मलाई थाहा छ भोल्युम अपन बी इन्टु डी गऱ्यो भने लेन्थ आइहाल्यो अब लेन्थ यति आयो लेन्थ यति आइसकेपछि एउटा एरेसन ट्याङ्कको लेन्थ भनेको चाहिँ एउटा एरेसन ट्याङ्कको लेन्थ नर्मल्ली 100 मिटर जति हुने गरी नम्बर अफ ट्याङ्क प्रोभाइड गर्नु है 100 हुने गरी मैले त्यसो भए 100 हुने गरी कतिवटा प्रोभाइड गर्नु पर्ला त भनेदेखि मैले यसलाई डिभाइड बाई 100 गरेर हेर्छु डिभाइड बाई 100 गरेँ भने कति आउँछ लगभग यो चाहिँ आउँछ 4.9 समथिङ आउला 4.8 आउला त्यो भनेको 5 रहेछ मैले 5 एजुम गर्नुपर्छ भन्ने आयो मैले 5 एजुम गरेँ यसको आधारमा र 5 एजुम गरिसकेपछि अब एउटाको लेन्थ कति आयो एल बाई 5 एन गर 5 आयो होइन यो भनेको 86 मिटर भनेर राख्ने त्यो 30 एक सय 20 मिटर ओके होइन लेन्थ भनेको मैले 100 किन राखेँ भने 100 बिचको भ्यालु राखेको लगभग ठिकै होला भनेर अब त्यसपछि आएर अर्को प्रोभाइड 5 एरेसन ट्याङ्क्स अब यो लेख्नु पऱ्यो है प्रोभाइड 5 एरेसन ट्याङ्क्स अफ इच अफ साइज 86 मिटर लेन्थ अनि 5 मिटर यसको विड्थ र 3.5 मिटर ओभरअल डेप्थ र त्यसको बिचमा ब्याफल वालहरू भने यसरी 5 प्रोभाइड गरिसकेपछि यसरी 5 प्यारल युनिटहरू प्रोभाइड गरेपछि ब्याफल वाल भने यो वालको थिकनेस चाहिँ मिनिमम चाहिँ 0.25 मिटर हुने गरी राख्न भनेर चाहिँ हामीले भनिदिनुपर्छ यति र इक्जाममा आउँदाखेरि कहिलेकाहीँ एरेसन ट्याङ्कसम्म मात्रै डिजाइन गर भनेर आउँछ त्यो भयो भने यहाँसम्म डिजाइन नजानु पऱ्यो है अलिकति मार्क्स बढी हालेर 16 मार्क्सको क्वेसन आयो भने चाहिँ एयर रिक्वायरमेन्ट पनि निकाल अनि अरू काम पनि गर भनेर भन्छ डिजाइन भनेर भन्छ नर्मल्ली चाहिँ उसले तोकेरै भन्छ डिजाइन अप टु एरेसन ट्याङ्क डिजाइन गर भन्छ अथवा डिजाइन अप टु एरेसन ट्याङ्क गर भन्छ त्यस्तो गऱ्यो भने पनि यहाँसम्मलाई जान्नु पऱ्यो अब त्यसो भए एयर रिक्वायरमेन्टको कुरा गर्नु पऱ्यो अब एयर रिक्वायरमेन्टको कुरा गर्दा त्यहाँ चाहिँ के भनेको छ भने हामीले डिफ्युज एरेसन सिस्टम भनेर चाहिँ मान्ने हो भने
तर यसले भनेकै छ कि जस्तो लाग्यो फर फलोइङ डेटा एकछिन है म क्वेशन हेर्छु क्वेशनमा डिफ्युजकै लागि भनेर भनेकै जस्तो लाग्छ मलाई डिफ्युज एरेसन सिस्टम भनेकै छ भनेपछि मैले मान्नै परेन होइन डिफ्युजर टाइप एरेसन सिस्टम भनेपछि फर फर डिफ्युजर टाइप एरेटर एन्ड एडप्टिङ एयर रिक्वायरमेन्ट अब डिफ्युजर टाइपको एरेटरको लागि एयर रिक्वायरमेन्ट कति हुन्छ भनेर हामीले यहाँ डिजाइन कन्सिडरेसनमा एयर रिक्वायरमेन्टका कुरा पनि गरेका थियौँ यहाँ है डिफ्युजर टाइप एरेटको लागि एयर रिक्वायरमेन्ट भनेको 42 125 मिटर क्युब अफ एयर पर केजी बिओडी एक केजी बिओडी डिस्ट्रोय गर्न 40-125 मिटर क्युब एयर चाहिन्छ भन्छ र हामीले चाहिँ जनरल्ली डिजाइन प्रयोजनको लागि चाहिँ 65 मिटर क्युब पर केजी चाहिँ डिजाइन प्रयोजनको लागि हामीले युज गर्छौँ र स्ट्यान्डर्ड डिफ्युजरहरूको साइज चाहिँ यो हुन्छ 0.3 by 0.3 × 25 mm विथ 0.3 mm पोर्स र यो पोरहरूबाट चाहिँ एयर फ्लो रेट चाहिँ 60-90 cm/min हुन्छ भनेपछि मैले डिफ्युज एयर टाइपको लागि एयर रिक्वायरमेन्ट यहाँबाट क्यालकुलेसन गर्नुपर्छ र अरू टाइपको एरेटरको लागि हो भने एफआइएमको आधारमा एफआइएम लेस देन 0.3 छ भने एयर रिक्वायर्ड यो लिने एफआइएम ग्रेटर देन 0.3 छ भने एयर रिक्वायरमेन्ट यहाँभित्र लिने है यो यसरी चाहिँ हामीले लिन सक्छौँ एयर रिक्वायरमेन्ट अब सजिलो छ यो अब एयर रिक्वायरमेन्ट यसमा कति भयो त भन्दा मैले एयर रिक्वायरमेन्ट मान्ने भनेको अब कति मान्छु भन्दाखेरि 65 मिड भ्यालु सी एयर भनेको एयर रिक्वायरमेन्ट 65 मिटर क्युब अफ एयर पर केजी बिओडी एक केजी बिओडी को एप्लाई गरेको छ भने मैले एप्लाई कति गरेको छु एक केजी बिओडी एप्लाई गरेको छु भने 65 मिटर क्युब हावा चाहियो है र यहाँ लेखा पनि छु मैले 40-125 मान्ने हो जनरली 65 मान्दा हुन्छ भनेको अब बिओडी एप्लाइड कति हो त क्यु इन्टु सिआई हो क्यु इन्टु सिआई गर्दा यति केजी पर डे चाहिँ हामीले एप्लाई गराएको छौँ त्यसो भए एयर रिक्वायर्ड भनेको क्वान्टिटी अफ एयर टोटल क्वान्टिटी अफ एयर रिक्वायर्ड भनेको यो रेट अफ एयर रिक्वायरमेन्ट इन्टु बिओडी एप्लाई गर्यो भने 20 × 10 गर्यो भने मलाई यति मिटर क्युब पर मिनटको रेटमा चाहिँ एयर चाहिँदो रहेछ भनेर आउँछ कतिपय सिचुएसनमा यति मात्रै क्वेसन यहाँसम्म गर पनि भनिदिन्छ यहाँसम्म गर भने नि यो निकाल्नु पऱ्यो एयर रिक्वायरमेन्ट निकाल्नु पऱ्यो अब एयर रिक्वायरमेन्ट मैले निकालिसकेपछि लास्ट पार्ट भनेको के हो भने डिफ्युजर प्लेट मैले एज्युम गर्नु पऱ्यो भन्नु भनेको मसँग एउटा 5 छ एउटा 2, 3, 4, 5 अब यहाँबाट पानी यसरी जान्छ यसरी घुम्छ यसरी आउँछ अनि यसरी घुम्छ यसरी आउँछ यसरी घुम्छ यसरी आउँछ यसरी घुम्छ यसरी आउँछ त्यसो भए लेन्थ भनेको के हो त भन्दाखेरि लेन्थ भनेको यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ 86 हुनु पऱ्यो यो चाहिँ बाटो मात्रै भयो यो 5 मिटरको चाहिँ बाटो भयो है विथ यहाँबाट घुमेर त्यही विथ प्रोभाइड गर्नु पऱ्यो यता र यहाँबाट घुमेर त्यही विथ प्रोभाइड गर्नु पऱ्यो तर यो नलेखे पनि हुन्छ या यहाँसम्म मात्रै लेख्दै पनि हुन्छ 5 प्रोभाइड गर्ने प्यारल युनिट्स भनेर चाहिँ लेख्दा पनि भयो है मैले यहाँ गल्ती गरेँ जस्तो लागिरहेको छ खै ठिक छ यहाँबाट छिराएर यहाँबाट यसरी गरेर यसरी जाँदाखेरि भयो यो फिगर मैले गल्ती गरेको हो कि भन्ने महसुस भयो ठिक छ महसुस ठिक छ यो हामीले यो बाटो मात्रै दियौँ यहाँबाट एउटा गयो यहाँबाट यसरी गइसकेपछि अब के हुने भयो त भन्दा यताबाट आयो यसरी गयो यसरी घुमे यसरी आयो ठिक हो यो यतिकै ठिक छ अब त्यसपछि टोटल एरिया अफ प्लेट रिक्वायर्ड अब यसमा डिफ्युजर प्लेट मैले हाल्ने भने के हो 0.3 by 0.3 यो 0.3 मिटर यो बाई 0.3 मिटर यो पनि 0.3 मिटर र त्यसपछि आएर यो भयो र यसमा चाहिँ होलहरू हुन्छ यो होलहरू कति हुन्छ कतिको हुन्छ त भन्दा 0.3 mmको पोरहरू हुन्छ र यो पोरहरूबाट एयर फ्लो रेट कति हुनुपर्छ भन्दाखेरि 60-90 cm/min को एयर फ्लो रेट हुनुपर्छ त्यस तर मैले बिचको भ्यालु माने एयर फ्लो रेट 75 cm/min गराउने गरे मैले चाहिँ डिफ्युजरहरूको डिजाइन गर्दैछु भने टोटल एरिया अफ प्लेट रिक्वायर्ड भनेको चाहिँ के हुन्छ भने डिस्चार्ज एयर मलाई एयरको डिस्चार्ज कति चाहिन्छ डिभाइडेड बाई एयरको भेलोसिटी गऱ्यो भने एयर
त्यो पुवालको एरिया निक्लिन्छ यो पुवालको हैन प्लेटको एरिया निक्लिन्छ त्यसपछि आएर यो भनेको एउटा पुवालको होइन है यो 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 भेलोसिटी भनेको एउटा यो पुरैबाट एउटा यो पुरैमा भएको सबै पुवालहरुबाट निस्किने एयर फ्लो रेट चाहिँ यो हो भनेपछि मैले यसलाई के गर्ने डिवाइड बाइ यति गरे यति स्क्वायर मिटर भनेर चाहिँ आयो अब यति मिटर स्क्वायरको डिफ्युजर प्लेटले त्यो निकाल्न सक्ने भयो अब स्ट्यान्डर्ड डिफ्युजर प्लेट चाहिँ मेरो साइज मेरो चाहिँ 0.3 × 0.3 × 25 mm यसको थिकनेस हुन्छ 25 mm को थिकनेस हुन्छ भनेपछि एरिया अफ इच प्लेट निकाल 0.3 × 0.3 भनेको 0.09 हुन्छ मलाई यति एरिया चाहिन्छ प्लेटको तर मसँग एउटा प्लेटको यति एरिया छ भनेपछि यसलाई यसले डिवाइड गर्यो भने नम्बर अफ प्लेट रिक्वायर्ड आउँछ यो नम्बर अफ प्लेट रिक्वायर्ड भनेको 2570 नम्बर्स आयो अब एउटा ट्याङ्कमा त्यसो भए कतिवटा यो प्रोभाइड गर्ने त नम्बर अफ प्लेट्स भने नम्बर अफ प्लेट्स इन अ ट्याङ्क यो यो भनेको दिस डिभाइडेड बाई पाँच गर्ने पाँचवटामा एउटामा 514 चाहिँ मैले चाहिँ प्लेट चाहिँ यो प्रोभाइड गर्नुपर्छ 514 मैले प्रोभाइड गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो मलाई अझै पनि यहाँ डाउट लागिरहेछ म यो हेरेर भन्छु है यो यो फिगर मलाई यो ठिक लागिरहेको छैन मैले भर्खरै रिभाइज गरे हो कि यो बुक रिभाइज गर्ने क्रममा यहाँनिर केही मिस्टेक भयो जस्तो फिल भयो मलाई अहिले खास चाहिँ के हुनुपर्ने भने यहाँबाट नि जाने यहाँबाट नि जाने यहाँबाट नि जाने र यताबाट निक्लिने हुनुपर्ने यो है यसरी के छ यो म हेरेर अनि यसमा भन्नुहोला ल अब त्यसपछि यति भइसकेपछि अब यो क्लियर स्पेसिङ बिट्विन डिफ्युजर प्लेट एउटा डिफ्युजर प्लेट यहाँ राख्ने एउटा डिफ्युजर प्लेट यहाँ राख्ने अनि अर्को डिफ्युजर प्लेटको बिचमा ग्याप राख्नुपर्छ फेरि यसरी यहाँनिर ग्याप राख्नुपर्छ र फेरि यतापट्टि राख्ने हो भने यता पनि ग्याप राख्नुपर्छ यो ग्याप चाहिँ कति हुनुपर्छ भने 0.3 मिटरकै ग्याप हुनुपर्छ र यसरी 0.3 मिटरको ग्यापमा यहाँ चाहिँ 514 यहाँ 514 सबै ट्याङ्कमा 514 प्रोभाइड गर्यो भने सकियो यो बुझिन्छ यो यति हो यति गर्यो भने लगभग पुग्छ होला फर्मुला मात्रै मेन कुरो विद्यार्थीले के गर्छ भने फर्मुलै बुझ्दैन किनभने उसले त्यो फिगरै बुझ्दैन क्या पहिला पहिला फिगरमा भन्न खोजेको के हो त्यो कन्सेप्ट क्लियर नभएर बिगार्ने हो कन्सेप्ट क्लियर भइसकेपछि यो के पनि गाह्रो छैन सबभन्दा सजिलो नै यही जस्तो लाग्छ मलाई कन्सेप्ट क्लियर भएपछि फर्मुला मात्रै राख्यो सक्यो तर फर्मुला चाहिँ याद गर्नुपर्छ र त्यहाँ फर्मुला याद गर्दा कुन कुन चिजहरू दियो त्यो दिएको आधारमा कुन फर्मुला एप्लाई गर्ने भन्ने चाहिँ थाहा पाउनुपर्छ त्यति भयो भने यो सक्यो अब त्यसपछि म च्याप्टर 8 जान्छु च्याप्टर 8 त झन् केही पनि छैन अब त च्याप्टरै सजिलो भइहाल्यो नि यसमा गाह्रो भनेकै अलिकति अप्ठ्यारो मान्ने विद्यार्थीले अप्ठ्यारो मान्ने भनेकै यही नै हो यसमा चाहिँ मैले धेरै भन्न पनि पर्दैन एकदम सजिलो छ रेकर्ड भइरहेको छ है अब स्लज ट्रिटमेन्ट एन्ड डिस्पोजल अब मैले यसमा अलिकति अगाडिको कुरा गर्छु हाम्रो प्राइमरी सेडिमेन्टेसन ट्याङ्क छ पिएसटी त्यसपछि आएर अर्को सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्क छ एसएसटी प्राइमरी सेडिमेन्टेसन ट्याङ्कमा यहाँ सेयर भएको छैन ए ल भयो भयो ल ओके यो पिएसटी भयो यो सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्क भयो यो पिएसटीले रिमुभ गरेको मेटेरियल स्लजको रूपमा यहाँ बटमबाट बाहिर निस्किन्छ त्यसै गरी सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्कमा पनि स्लज जम्मा हुन्छ स्लज यहाँबाट बाहिर निस्किन्छ अब यो स्लजमा के हुन्छ भने से पिएसटीबाट निक्लिएको सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्कबाट निक्लिएको स्लजहरूमा अर्ग्यानिक कन्टेन्ट एकदम हाई हुन्छ बाक्लो लेदो पदार्थ हो र पिएसटीबाट माथिपट्टिबाट चाहिँ के निस्किन्छ इफ्लुएन्ट निस्किन्छ यसको पनि यहाँबाट इफ्लुएन्ट निस्किन्छ र यसलाई मैले सेक्सनमा देखाएँ भने कस्तो देखिन्छ भने यस्तो भयो यहाँ तलबाट निक्लिने भनेको चाहिँ यो तलबाट निस्किने स्लज हुन्छ यहाँ माथिबाट निस्किने भनेको चाहिँ के हुन्छ यहाँ माथिबाट निस्किने भनेको चाहिँ इफ्लुएन्ट हुन्छ यसमा पनि त्यस्तै हुन्छ अब यति भइसकेपछि मैले चाहिँ के हेर्नु पर्यो भने यहाँबाट आउने स्लज यहाँबाट आउने स्लज
यहाँबाट आउने स्लजमा अर्ग्यानिक कन्टेन्ट हाई हुन्छ, त्यसमा ब्याक्टेरिया हुन्छ, सबै चिजहरू त्यहाँ सिवेजमा जे जे पाइन्छ सबै चिजहरू यहाँ हुन्छ, रेजिडुअल हुन्छ अर्ग्यानिक म्याटर जुन चाहिँ डिके नभइसकेको हुन्छ, डाइजेसन नभइसकेको हुन्छ भने यसलाई सिधै लगेर फाल्न मिल्दैन। त्यसो भए यसलाई के गर्नु पर्यो, यसलाई ट्रिटमेन्टमा जानु पर्यो, स्लज ट्रिटमेन्टमा, स्लज ट्रिटमेन्ट प्रोसेसमा जानु पर्यो। मैले यसलाई ठुलो एउटा बनाएर स्लज ट्रिटमेन्ट प्रोसेसमा जानु पर्यो। त्यसो भए यो स्लजलाई पनि यहाँ लैजानु पर्यो, यो स्लजलाई पनि यहाँ लैजानु पर्यो। नर्मल्ली के गरिन्छ भने यो स्लजलाई छुट्टै ट्रिट गर्ने, यो स्लजलाई छुट्टै ट्रिट गर्ने गरिँदैन, यो स्लज र यो स्लजलाई एकै ठाउँमा मिसाएर अनि लगेर यहाँ ट्रिटमेन्ट प्लान्टमा ट्रिट गरिन्छ। अब यहाँनिर हेर है, यहाँबाट आउने स्लजको क्यारेक्टरिस्टिक्स अर्कै हुन्छ, यहाँबाट आउने स्लजको क्यारेक्टरिस्टिक्स अर्कै हुन्छ। त्यसो भए यहाँबाट आउने र यहाँबाट आउने स्लज यहाँ मिसिसकेपछि यहाँनिरको क्यारेक्टरिस्टिक्स पनि अर्कै हुन्छ है। अब मैले स्लज प्रोसेसमा जाँदाखेरि, स्लज ट्रिटमेन्ट प्रोसेसमा जाँदाखेरि यहाँबाट आउने र यहाँबाट आउनेको मिक्सरको चाहिँ यो क्यारेक्टरिस्टिक्स के हुन्छ, यो चिज पहिला थाहा पाउनुपर्छ। यो चिज अब एउटै मात्रै छ भने त त्यहीमा यही क्यारेक्टरिस्टिक्स हुने भयो, प्रब्लम भएन। नत्र दुईवटा तिनवटा, अब अर्को पनि हुनसक्छ, यहाँ अर्को पनि छ भने अर्को पनि मिसिया हुनसक्छ। त्यो भयो भने तिनटैको स्लजको क्यारेक्टरिस्टिक्स यहाँ कति हुन्छ त्यो थाहा पाउनु पर्यो। र स्लज स्लज ट्रिटमेन्ट प्रोसेसबाट स्लज ट्रिट गरिसकेपछि यहाँबाट पनि डाइजेस्टेड स्लज निस्किन्छ, त्यो डाइजेस्टेड स्लजको क्यारेक्टरिस्टिक्स पनि थाहा पाउनु पर्यो, क्यारेक्टरिस्टिक्स पनि थाहा पाउनु पर्यो। र त्यो क्यारेक्टरिस्टिक्स चाहिँ केमा थाहा पाइन्छ भने नर्मल्ली मोइस्चर कन्टेन्टले डिटर्माइन गर्छ है, अरू केही पनि होइन। मोइस्चर कन्टेन्ट कति छ र यसको स्लजको भोल्युम कति छ त्यो भोल्युमले डिटर्माइन गर्छ। र क्यारेक्टरिस्टिक्स हेर्ने हो भने बिओडी हो, बिओडीको त्यहाँ कुनै औचित्य हुँदैन, बिओडी यहाँ मिक्स भइसकेपछि त्यसलाई चाहिँ मेजर नै गर्नुपर्छ, अथवा यसको बिओडी थाहा छ, यसको बिओडी थाहा छ भने यसको बिओडी कति हुन्छ पनि निकाल्न मिल्छ। र बिओडी चाहिँ मलाई यहाँ डिजाइन गर्ने बेलामा चाहिँदैन, त्यही भएर बिओडी निकाल्नु परेन। यसमा कन्सर्न केमा हुन्छ भने हामी भोल्युममा कन्सर्न हुन्छौँ, स्लजको भोल्युममा कन्सर्न हुन्छौँ, र त्यसपछि आएर अर्को यिनीहरूको स्पेसिफिक ग्राभिटी, तिनीहरूमा चाहिँ कन्सर्न हुन्छौँ, र मोइस्चर कन्टेन्ट कति छ, अथवा मोइस्चर कन्टेन्ट कति छ भन्नुको अर्थ पर्सेन्टेज अफ सलिड म्याटर कति छ त्यो पनि हामीलाई थाहा भइहाल्छ। यति चिजमा चाहिँ हामी फोकस हुनुपर्छ। अब त्यसो भए हेर है, पिएसटी भने पिएसटी नर्मल भइहाल्यो। अब यो सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्क भनेको ट्रिक्लिङ फिल्टरको पनि हुनसक्छ, ट्रिक्लिङ फिल्टरको सेडिमेन्टेसन ट्याङ्क पनि हुनसक्छ, अथवा एक्टिभेटेड स्लज प्रोसेसको ट्रिटमेन्ट के अरे एसएसटी पनि हुनसक्छ। अब एक्टिभेटेड स्लज प्रोसेसबाट आउने एसएसटीको यो क्यारेक्टरिस्टिक्स र ट्रिक्लिङ फिल्टरको एसएसटीबाट आउने स्लजको क्यारेक्टरिस्टिक्स फेरि डिफरेन्स हुन्छ, फरक हुन्छ। एनिवे हामीले यो सबैलाई एकै ठाउँमा मिसाएर हामीले चाहिँ स्लज ट्रिटमेन्ट एन्ड डिस्पोजल प्रोसेसमा जान्छौँ। अब यो सबै थ्योरिटिकल चिजहरू म यहाँ भन्दिनँ, यो खुर्र एकचोटि पढे पुग्छ खासै किन गर्ने स्लज ट्रिटमेन्ट, अब्जेक्टिभ अफ द स्लज ट्रिटमेन्ट किन गर्ने भन्दाखेरि हार्मफुल प्याथोजन मार्ने अनि भोल्युम रिड्युस गर्ने, वाटर कन्टेन्ट रिड्युस गर्ने, अर्ग्यानिक म्याटरलाई स्टेबलाइज गर्ने, होइन यस्तै पार्टहरू यसमा आउँछ, यो खुर्र पढ्नु। अब त्यसो भए क्वान्टिटी एन्ड क्यारेक्टरिस्टिक्स अफ द स्लज, र अघि नै मैले भने क्यारेक्टरिस्टिक्स र क्वान्टिटी र सिवेजमा डिपेन्डेन्ट हुन्छ। हाम्रो र सिवेजै एकदम क्यारेक्टरिस्टिक्स नराम्रो भएको छ भने स्लजको क्यारेक्टरिस्टिक्स पनि नराम्रो हुन्छ। र मैले कुन कुन प्रोसेस युज गर्ने ट्रिटमेन्टको लागि र डिग्री अफ ट्रिटमेन्ट कति छ त्यसमा पनि आधारित हुन्छ। र स्लज भन्ने बित्तिकै के हो त भन्दा लिक्विड अथवा सेमी सलिड लिक्विड कन्टेनिङ म्याटरलाई हामीले चाहिँ के भन्छौँ, स्लज भन्छौँ, लेदो होइन, एकदम लिक्विड पनि होइन, अब लिक्विड पनि त्यसमा कन्सिस्ट हुन्छ, सेमी सलिडहरू पनि कन्सिस्ट हुन्छ, र त्यसपछि त्यसलाई हामी सेमी सलिड लिक्विड पनि भन्न सक्छौँ, र कन्टेनिङ 0.25 to 12% अफ सलिड है। अब यति भोल्युम स्लज छ भने यसमा 0.25 to 12% चाहिँ सलिड हुन्छ होइन, र बाँकी चाहिँ सबै वाटर हुन्छ, 95% त्यस्तो चाहिँ वाटर हुन्छ हेर है फेरि भनेपछि, र यो सलिड 0.25 to 12% सलिडमा पनि मोस्ट अफ द सलिड चाहिँ के हुन्छ, अर्ग्यानिक म्याटरको हुन्छ, र जुन चाहिँ प्युट्रिसिबल हुन्छ, कुहिन सक्ने म्याटरहरू हुन्छ। अब प्राइमरी सेडिमेन्टेसन ट्याङ्कबाट आउने कस्तो होला त, ग्रे हुन्छ, कलर ग्रिजी हुन्छ, अडरस हुन्छ होइन, अनि यसमा 50 to 60% सस्पेन्डेड सलिड हुन्छ, र ट्याङ्क स्किमिङहरू भनेको त्यो माथि फ्याट ओइल ग्रिजहरू पनि यसमा आउन सक्छ।
र फाइन सिल्ट पनि हुन्छ भेजिटेबल फेकल म्याटर हैन इनहरु पनि हुन्छ र यो चाहिँ केमिकल कन्डिसनिङ गरेर यसको पानीलाई चाहिँ डिवाटर गर्न सकिन्छ र यसमा सोलिड कन्टेन्ट हेर्यो भने 6 देखि 8% सोलिड हुन्छ बाँकी सबै मोइस्चर कन्टेन्ट हुन्छ र 6 देखि 8% सोलिड मा पनि 60 देखि 80% चाहिँ भोलि भोलाटाइल नै हुन्छ अबाउट 20 टु 40% मात्रै नन भोलाटाइल अथवा इनर्ट मटेरियल पनि हुन्छ र यसको क्वान्टिटी पनि 20 मिटर क्यूब पर मिलियन लिटर यहाँ चाहिँ उत्पादन हुन्छ अब त्यसपछि स्लज फ्रम केमिकल प्रेसिपिटेसन अब केमिकल प्रेसिपिटेसनबाट आउने स्लज मा चाहिँ के हुन्छ त भन्दाखेरि केमिकल प्रेसिपिटेसनबाट आउने स्लज अनि यहाँ नेर मैले एउटा कुरा भन्न बिर्से हामीले के एजुम गर्छौ भने प्राइमरी सेडिमेन्टेसन ट्याङ्कबाट आउने स्लज चाहिँ नर्मली इनअर्गानिक नेचरको हुन्छ भनेर एजुम गर्छौ किनभने प्राइमरी सेडिमेन्टेसन ट्याङ्क भनेको हाम्रो के प्रयोजनको लागि ल्याइएको हो त भन्दाखेरि त्यो सानो सानो ग्रिट पार्टिकल के ग्रिट ग्रिट भन्दा सानो खालका पार्टिकलहरूलाई इनर्ट पार्टिकलहरूलाई सेटल डाउन गराउनको लागि हामीले डिजाइन गरिएको हुन्छ त्यसैले यसबाट निस्केको स्लजमा त्यसको पर्सेन्टेज धेरै हुन्छ भनेर हामीले एजुम गरेर जाने चाहिँ चलन छ यो न्युमेरिकलहरू सल्भ गर्दा तर एक्चुअली त्यहाँ पनि 60 to 80% चाहिँ भोलाटाइल सस्पेन्डेड म्याटरहरू पनि हुन्छ है मैले अहिले न्युमेरिकल गर्ने बेला भन्छु त्यहाँ चाहिन्छ त्यही भएर र केमिकल प्रेसिपिटेसन अब हामीले केमिकल प्रेसिपिटेसन गरायौँ भने सेडिमेन्टेसन त गरायौँ तर केमिकल एड गरेर गरायौँ भने के हुन्छ त भन्दाखेरि त्यसमा प्रिसिपिटेट केमिकलहरू चाहिँ सलिडहरूसँग मिक्स भएर आएको स्लज पाइन्छ र कलर कोगुलेन्ट के एड गऱ्यौँ त्यसमा डिपेन्डेन्ट हुन्छ र क्यारेक्टरिस्टिक्स चाहिँ यसको पिएसटी प्राइमरी सेडिमेन्टेसन ट्याङ्कको स्लज जस्तै हुन्छ 70 to 90% सस्पेन्डेड सलिड हुन्छ र 10 to 30% चाहिँ वाटर हुन्छ यसमा र स्लाइटली हेभियर स्लज हुन्छ पिएसटी स्लजको भन्दा स्लाइटली हेभियर हुन्छ यो चाहिँ थ्योरीमा सोध्न सक्छ है वाट आर द क्यारेक्टरिस्टिक्स अफ स्लज फ्रम डिफरेन्ट ट्रिटमेन्ट युनिट्स भनेर आयो भने यो चिजहरू लेख्नु पऱ्यो त्यस्तै गरी एक्टिभेटेड स्लज प्रोसेसबाट हेर्ने हो भने गोल्डन ब्राउन कलर आउँछ इनअफेन्सिभ गन्ध नआउने आउँछ फ्रेसमा र डिग्रेडेसन हुन थालेपछि गनाउन थाल्छ र अर्ग्यानिक म्याटरमा एकदम रिच हुन्छ र भोल्युमिनस हुन्छ एकदम भोल्युम धेरै हुन्छ र यसमा 0.5 to 2% चाहिँ सस्पेन्डेड सलिड हुन्छ र त्यो सस्पेन्डेड सलिडमा पनि 70 to 80% चाहिँ भोलाटाइल हुन्छ र त्यसपछि 98 to 99% चाहिँ वाटर हुन्छ र यसलाई चाहिँ थिकेनिङ गर्ने भनिन्छ निचोर्ने निचोर्नको लागि केमिकलहरू एड गर्यो भने यो के अरे पानी निचोरिएर जान्छ र सोलिडहरू चाहिँ एक ठाउँमा जम्मा हुन्छ र यसको क्वान्टिटी हेर्ने भने 30 to 35 मिटर क्युब पर मिलियन लिटर 1 मिलियन लिटर सिवेज ट्रिट गर्दा 30 देखि 35 मिटर क्युब आउँछ र केमिकल प्रेसिपिटेसनमा र प्लेन सेडिमेन्टेसनमा 20 मिटर क्युब पर मिलियन लिटर अफ सिवेज आउँछ यति पढेर थ्योरीमा चाहिँ तिमीहरूले लेख्यो भने पनि पुग्छ है सफिसियन्ट हुन्छ यो मैले सर्ट फर्ममा लेखेँ हो स्लज फ्रम ट्रिक्लिङ फिल्टर अब ट्रिक्लिङ फिल्टरबाट आउने के हुन्छ त भन्दा ट्रिक्लिङ फिल्टरकोमा चाहिँ हामीले एउटा यो एजुम गर्नुपर्छ है यो चाहिँ थाहा पाइराख्नुपर्छ यो बिर्सिनुहुन्न न्युमेरिकल गर्दा चाहिन्छ सलिड प्रडक्सन रेट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि ट्रिक्लिङ फिल्टरले मा भोल्युम रिडक्सन हुन्छ ट्रिक्लिङ फिल्टरमा सोलिड प्रडक्सन रेट चाहिँ 0.5 kg per kg बिओडी एप्लाइड 1 kg बिओडी एप्लाई गर्यो भने 0.5 kg बिओडी चाहिँ उडेर जान्छ र बाँकी सलिड चाहिँ 0.5 kg चाहिँ सलिडको रूपमा आउँछ आधा चाहिँ सलिडको रूपमा आउँछ आधा बिओडी र आधा बिओडी चाहिँ उडेर जान्छ भन्न खोजेको 0.5 kg per kg बिओडी त्यसो भए यहाँबाट आउने स्लजमा के हुन्छ जति केजी बिओडी एप्लाई गर्यो त्यति केजी बिओडीको आधा जिरो होइन 0.5 times चाहिँ के हुन्छ स्लजको रूपमा बाहिर निस्केर आउँछ भनेर बुझ्नु पऱ्यो स्लजको भोल्युम क्यालकुलेसन गर्नलाई यो इम्पोर्टेन्ट हुन्छ र डार्क ब्राउन कलर हुन्छ लेस अफेन्सिभ एट फ्रेस कन्टेन ह्युमस विथ वर्म्स वर्म्स हुन्छ ह्युमस हुन्छ र अफेन्सिभ ग्यासेसहरू चाहिँ केही समय पछाडि आउँछ र यसमा डिजल्भ अर्ग्यानिक म्याटर हुन्छ र केही सेटलेबल सलिड हुन्छ र 50 to 60% नन सेटलेबल सस्पेन्डेड सलिड पनि हुन्छ यसमा 50 to 60% सेटल गराउन नसकिने भनेको त्यो डिजल खालको सलिड चाहिँ त्यसमा हुन्छ र युजली एडेड विथ प्राइमरी सलिड ट्रिक्लिङ फिल्टरको स्लजलाई मात्रै डाइरेक्टली ट्रिट गरिँदैन यसलाई प्राइमरी स्लज प्राइमरी ट्रिटमेन्ट युनिटबाट आउने स्लजलाई पनि सँगै राखेर ट्रिटमेन्ट गरिन्छ अब यसबाट हेर्ने हो भने ट्रिक्लिङ फिल्टरबाट हेर त 1 मिलियन लिटर सिवेज ट्रिट गर्दा 5 मिटर क्युब मात्रै स्लज आउँदो रहेछ र यहाँ हेर्ने हो भने ट्रिटमेन्ट प्लान्टको इफिसियन्सी हेर्ने हो भने अहिलेसम्मकोमा ट्रिक्लिङ फिल्टरको इफिसियन्सी चाहिँ
हाई हुँदो रहेछ भन्ने बुझिन्छ हेर्न या अब एएसपी ले टन्नै निकाल्छ या टन्नै निकाल्छ एएसपी ले सबभन्दा चाहिँ कम निकाल्ने भनेको यो हो तर यसले कम निकाल्यो भने त्यसका ट्रिकलिङ फिल्टर हामीले युज गर्यो भने पनि हुन्छ अब ट्रिकलिङ फिल्टरको युज किन गरिदिएन भन्दा यसको ट्रिकलिङ फिल्टर फ्लाईको न्युसेन्सहरू एकदम धेरै हुन्छ त्यो कारणले ट्रिकलिङ फिल्टरलाई छोडेर हामीले एक्टिभेटेड स्लज प्रोसेसमा जान्छौँ ट्रिटमेन्ट भनेर है अब मैले त्यसो भए डिटर्मिनेसन अफ स्लज भन्यो अब डाइजेस्टरहरू डिजाइन ट्रिटमेन्ट युनिटहरूको डिजाइन गर्नु पऱ्यो भने स्लज भोल्युमको डिजाइन गर्नु चाहिँ एक के अरे स्लज भोल्युमको क्यालकुलेसन गर्न सक्ने हुनुपर्छ र यसमा त्यही स्लज भोल्युमको आधारमा हामीले एउटा स्लज डाइजेस्टर चाहिँ डिजाइन गर्छौँ अरू युनिटहरू चाहिँ हामीले पढ्नु पर्दैन डिजाइनको लागि है त्यसकारण अब भोल्युम भन्ने बित्तिकै कति पर्सेन्ट सलिड रिमुभ भएको छ पिएसटीमा एसएसटीमा त्यसमा चाहिँ डिपेन्डेन्ट हुन्छ र मोइस्चर कन्टेन्ट र स्पेसिफिक ग्राभिटीमा डिपेन्डेन्ट हुन्छ र प्राइमरी सेडिमेन्टेसन ट्याङ्कको स्लजमा 4-5% सस्पेन्डेड सलिड हुन्छ लेस देन 4-5% र सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्कमा 0.5-1% हुन्छ सलिड है सस्पेन्डेड सलिड र मिक्सचर अफ पिएसटी एन्ड एसएसटी अब प्राइमरी सेडिमेन्टेसन ट्याङ्क र सेडिमेन्टरी सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्कमा हेर्ने हो भने 2.5-5% सस्पेन्डेड सलिड हुन्छ र डाइजेस्टेड स्लजमा हेर्ने हो भने नर्मल्ली डाइजेस्टेड स्लजमा चाहिँ 6-13% सलिड हुन्छ आफ्टर सुपरनेन्ट सेपरेसन भनेको सुपरनेन्ट भनेको चाहिँ लिक्विड हो हामीले उतातिर अरू ट्रिटमेन्ट प्लान्टमा चाहिँ इफ्लुएन्ट भन्छौँ भने यो स्लज डाइजेसन प्लान्टहरूमा चाहिँ बाहिरबाट निस्किने लिक्विडलाई सफा खालको लिक्विडलाई चाहिँ हामी सुपरनेन्ट्स भनेर भन्छौँ टपबाट निस्किने यसलाई चाहिँ त्यो भन्छौँ अब स्लज भोल्युम निकाल्नको लागि अब मैले यो एउटा चाहिँ बुझ्नुपर्छ है तिमीहरूले यो यसो हेर्दा भयङ्कर जस्तो लाग्छ केही पनि छैन अब मैले एउटा स्लज लिएँ है यो स्लज लिएँ ल यति भोल्युम मैले स्लज लिएँ भनेपछि यो स्लजमा के हुने भयो त भन्दा सोलिड कन्टेन्ट हुन्छ अब यो त्यो हामीले सोइल मेकानिक्स पढाए जस्तै पढ्ने हो ल यति सलिड यति पार्ट चाहिँ सलिड भयो यति पर्सेन्ट चाहिँ वाटर होइन अब त्यसो भए यो भोल्युम अफ वाटर भयो यो भनेको भोल्युम अफ सलिड भयो अब त्यसो भए यो टोटल हेर्ने हो भने टोटललाई चाहिँ हामी भोल्युम अफ स्लज भन्छौँ होइन यो भोल्युम अफ स्लज भयो अब हामीलाई थाहा छ हेर है भोल्युम अफ स्लज इज इक्वल्स टु भोल्युम अफ सलिड प्लस भोल्युम अफ वाटर यसमा कसैलाई नि कन्फ्युजन हुँदैन अब भोल्युम अफ स्लज भने के हो वेट अफ स्लज डिभाइडेड बाई गामा अफ स्लज स्पेसिफिक ग्राभिटी अफ स्लज हो त्यसै गरी भिएस भनेको वेट अफ सलिड डिभाइडेड बाई गामा अफ सलिड यहाँभित्र भएको सलिडको गामा र वेट अफ वाटर डिभाइड बाई गामा अफ वाटर होइन यो चिज मैले राखेँ अब फेरि के छ गामा स्लज भनेको के हो गामा स्लज भनेको स्पेसिफिक ग्राभिटी अफ स्लज इन्टु गामा अफ वाटर भनेपछि स्पेसिफिक ग्राभिटी अफ स्लजको ठाउँमा गामा वाटर स्पेसिफिक ग्राभिटी अफ स्लज भनेर राखेँ गामा स्लजको ठाउँमा त्यसै गरी यो के अरे सलिडको ठाउँमा हेर्ने हो भने गामा सलिड भनेको के हो गामा वाटर इन्टु स्पेसिफिक ग्राभिटी अफ सलिड हो त्यसै गरी गामा वाटर भनेको गामा वाटर इन्टु स्पेसिफिक ग्राभिटी अफ सलिड के अरे वाटर हो मैले यो लेखेँ होइन स्पेसिफिक ग्राभिटी अफ वाटर गामा वाटर भनेको यही हो नि त गामा वाटर इन्टु स्पेसिफिक ग्राभिटी अफ वाटर लेख्दा नि हुन्छ किनभने स्पेसिफिक ग्राभिटी अफ वाटर इज इक्वल्स टु 1 भनेपछि अब हेर है अब यहाँ मैले के गर्न मिल्यो भन्दा यो काटियो सरी यो काटियो यो काटियो यो काटियो अब के भयो यो वेट अफ स्लज डिभाइडेड बाई स्पेसिफिक ग्राभिटी अफ स्लज इज इक्वल टु यो फर्ममा पुग्यो यो एउटा फर्मुला याद गर्नु पऱ्यो हेर यो एउटा फर्मुला अब मैले पर्सेन्टेजमा राख्न खोजेँ भने यदि यो स्लजको वेट यो टोटल स्लजको वेट 100 युनिट्स छ भनेर माने भने 100 युनिट्स माने भने यो वेट अफ स्लजलाई 100 युनिट माने भने त्यसो भए यो वाटर कन्टेन्ट अथवा वेट अफ वाटर भनेको पर्सेन्टेज अफ वाटर र यो वेट अफ सलिड भनेको चाहिँ के हो पर्सेन्टेज अफ सलिड हो अब बाँकी त मैले यतिकै केही पनि चेन्ज गरेको छैन र फेरि पर्सेन्टेज अफ वाटर भनेको के हो दिस इज मोइस्चर कन्टेन्ट इन पर्सेन्टेज बुझिन्छ यति यो फर्मुला कसरी आयो बुझिन्छ
Yes, sir. Yes, sir. Look, I have it. I'm like, you are some genuporio, you are some jipachi, you are afayansa, otherwise you are some jipanunza, Ali Saji Lokalagi, you are some jipanunza, you are some di the heri, you PW got home, moisture content rahunporio, Eli Ferry Esarin Lexagins, eh? My Esari Lexo, right? You equation like Esarin Lexagins, 100 upon S, SL is equals to U Baneko moisture content M divided by specific gravity of water. On the etapati moisture content M by Bane, Yamaliki Leknumer Porio, soy minus M. Soy minus moisture content Baneko solido Baneko specific gravity of solid Manerella U from Maleknapani million. Here I banali moila moisture content Tata Bane, U formulas I solve. Moisture content Tata. This was a specific gravity co yo mode yo duita co specific gravity thasavane just the water co thasa yomaneko one neo about specific gravity of your solid kumail thapaimane specific gravity of slos nicalas against her. Ro you formula saying specific gravity nicalna colage, clients her, ro specific gravity nicale pochi, bollas and volum nicalas oxen. I am it. Yo eti part bujavani sock you. Over test pochi, boy etagoin, eh? यो भोलुम बी वेट मैले भनिसकेको छु परसेंटेज अफ सोलिड भनेको के हो वेट अफ सोलिड डिवाइडेड बाइ वेट अफ स्लज इन्टु 100 यो स्लज मा परसेंटेज अफ सोलिड कति छ भने भने यो फर्मुलाले काम गर्छ वेट अफ सोलिड डिवाइडेड बाइ वेट अफ स्लज इन्टु 100 गर्ने हो त्यसो भए यो इक्वेसन बाट वेट अफ स्लज भनेर निकाल्ने हो भने 100 WS बाइ PS हुन्छ परसेंटेज अफ सोलिड PS भनेको परसेंटेज अफ सोलिड है यो 100 WS by PS, weight of solid divided by percentage of solid is equals to, मैले 100 WS ने राखे, percentage of solid भनेको 100 minus moisture content हो, moisture content in percentage आई हो, moisture content percentage मा, moisture content लाई मैले fraction मा राख्छु भने यो 100 को ठाउँमा 1 राख्नु पर्छ, त्यति मात्र फरक हो, अब यति नै मान्दाखेरि हुन्छ, अब यति भइसकेपछि weight of sludge पनि निकल्यो यहाँ, यति आयो, अब मलाई थाहा छ volume of sludge भनेको फेरि के हो, weight of sludge divided by gamma of sludge हो अब weight of sludge को ठामो weight of sludge नहीं लिखने gamma of sludge माने को specific gravity of sludge into gamma water भायो अब weight of sludge मैले यहाँ निकाली सके ऐसो ये 100 WS divided by 1 minus moisture content हो अब यो weight of sludge को ठामो 100 WS by percentage of केरे यो percentage of solid रखे मैले त्यो बने को 100 WS by this बने रहूने का ये राय अब मलाई एकदम easy होन्सा volume of sludge निकालना लाय volume of sludge निकालना को लागी मलाई चाहिँ के त भन्दा वाटर कन्टेन्ट थाहा छ भने र सोलिडको स्पेसिफिक ग्राभिटी थाहा छ भने यो दुईटा फर्मुला युज गरेको गरेर यो चाहिँ निकाल्न सकिन्छ भोलुम अफ स्लज निकाल्न सकिन्छ बुझिन्छ यति हजुर सर हजुर सर ल अब अगाडि भन्नु अब अर्को त के पनि छैन अब फेरि यहाँ नि र मैले अघि सोलिड हेर यहाँ बनाए नि यो सोलिड पनि फेरि के हुन्छ यहाँ दुई खाले सोलिड हुन्छ एउटा भोलाटाइल सोलिड हुन्छ एउटा फिक्स सोलिड हुन्छ हैन यहाँ भित्र पनि अझै फर्दर छुटाउने हो भने र मैले यति सानो पार्ट मात्रै बनाए है त्यसको पार्ट भनेको अब यसको पार्ट बनाए भने यसलाई चाहिँ मैले यति पार्टलाई मानु भोलुम अफ फिक्स सोलिड र यति पार्टलाई मानु भोलुम अफ भोलाटाइल सोलिड त्यसो भए भोलुम अफ सोलिड भनेको जहिले पनि के हुन्छ भोलुम अफ सोलिड इज इक्वल टु भोलुम अफ फिक्स सोलिड प्लस भोलुम अफ के त भोलाटाइल सोलिड हैन यो इक्वेसन पनि भ्यालिड हुन्छ यो इक्वेसन पनि भ्यालिड हुनु पर्यो यहाँ नेर भएस भनेको यति पार्ट भएफ र यति पार्ट चाहिँ भीभी यो दुईटा गरे भने यो इक्वेसन आउँछ यो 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 बुझ्छ यो चीज यस सर ल अब त्यो बुझियो भने अघिको जस्तै गरी यो फर्मुला त आयो भोलुम अफ सोलिड भनेको भोलुम अफ फिक्स सोलिड प्लस भोलुम अफ भोलाटाइल सोलिड भनेर आयो भने त्यसो भए अघिको जस्तै गर्ने हो भने के आउँछ यो भनेको वेट अफ सोलिड डिवाइडेड बाइ स्पेसिफिक ग्राभिटी अफ सोलिड यो वेट अफ फिक्स सोलिड डिवाइडेड बाइ स्पेसिफिक ग्राभिटी अफ फिक्स सोलिड वेट अफ भोलाटाइल सोलिड डिवाइडेड बाइ स्पेसिफिक ग्राभिटी अफ भोलाटाइल सोलिड भनेर नै आउने भयो है अब यो भनेको मैले यो 100 माने भने यो 100 माने भने यो परसेंटेज अफ फिक्स सोलिड यहाँ राख्नु पर्यो र यो चाहिँ परसेंटेज अफ भोलाटाइल सोलिड यहाँ राख्नु पर्यो र स्पेसिफिक ग्राभिटी अफ सोलिड फिक्स सोलिड र भोलाटाइल सोलिड चाहिँ यो इक्वेसन पनि भ्यालिड हुन्छ अब यसमा स्पेसिफिक ग्राभिटी अफ फिक्स सोलिड भनेको 2.4 देखि 2.65 को हाराहारीमा हुन्छ यो छैन भने एज्युम गर्ने
specific gravity of volatile solid one 1.0 dekhi 1.2 sama huncha hai hamro tyo u anusar aba maile agi nai bhani hale primary sedimentation tank bata niskeko solid kere sludge ma yo volatile ra fix ko value farak hun sakcha haina त्यस्तै गरी अर्को ठाउँबाट निकलेकोमा फरक हुन सक्छ अब मैले यसमा चाहिँ दुईटा इक्वेसन युज गर्ने भए किनभने एउटा चाहिँ यो स्लजमा कन्टेन्ट हुने भनेको एउटा वाटर कन्टेन्ट र अर्को दुई खाले सोलिडको कन्टेन्ट हुन्छ र यो दुईटा इक्वेसनलाई मैले युज गरे भने मैले चाहिँ त्यो निकाल्न सक्छु भोल्युम निकाल्न सक्छु अब त्यति बुझ्यो भने मलाई भयंकर सजिलो हुन्छ है अब भोल्युम मोइस्चरको बीचमा के रिलेशनशिप छ त एउटा यो पनि हेरौं Let volume, you one echo, volume of sludge one, you have sludge bio, you moisture content of sludge one, you percentage of solid of sludge one. Our Malay is my treatment. You sludge like treatment, gone money, esco volume change on one echo, treatment gone one echo, moisture content my change on moisture content my change on a PTK, Kionza the one the here, you moisture content yam to my convert on. होइन र मोइस्चर कन्टेन्ट एम टूमा कन्भर्ट भयो भने भोल्युम अफ स्लज पनि स्लज टूमा कन्भर्ट हुन्छ र पर्सेन्टेज अफ सलिड पनि पर्सेन्टेज अफ सलिड टूमा कन्भर्ट हुन्छ है त्यसको यसको आफ्नै पर्ट हुन्छ यसको आफ्नै पार्टिकल उ हुन्छ अब मोइस्चर रिमुभल गरिसकेपछि त्यो भयो एनीवे अब त्यस भए यहाँ चाहिँ के हुन्छ भने एउटा यस्तो यो रिलेशनशिप चाहिँ भ्यालिड हुन्छ के हुन्छ त भन्दाखेरि भोल्युम भ्यारीज इन्भर्सली विथ पर्सेन्टेज अफ सलिड भनेको Volume of sludge 1 into percentage of solid 1 must be equals to volume of sludge 2 plus percentage of sludge 2. Yo, huncha. Yo chiz chahi hunu paryo. Hai. Maile yo phi palthaudai chu hai. Ekai minute, 1 minute. La, okay. Okay, right. अब यो भइसकेपछि अब मैले के गर्नु पर्यो त भन्दाखेरि यो volume of sludge नै भयो percentage of sludge 1 भने फेरि के हो 100 minus moisture content of sludge 1 यो हो नि अनि volume of sludge 2 भयो यो percentage of sludge 2 भनेको yes 2 भनेको 100 minus moisture content 2 भनेपछि यो दुईटा इक्वेसन पनि भ्यालिड हुन्छ भनेर एउटा बुझ्नु पर्यो Volume into 100 minus moisture content must be equals to volume into 100 into moisture content. भनेर हामीलाई सकिहाल्यो यो त कन्सेप्ट नै बुझ्नु पर्छ है यो यहाँ फेरि फर्मुला समझेर हुँदैन यो कन्सेप्ट नै बुझेर उतापट्टि यो फर्मुला डाइरेक्टली लेख्नै गर्ने केही फरक पर्दैन यति यो चीज पनि बुझिन्छ है भोल्युम मोइस्चर रिलेशनशिप यस सर ल अब त्यो बुझियो भने यसमा हेरौं न त एउटा कुनै एउटा र स्लज छ त्यसको भोल्युम VSL 1 छ पर्सेन्टेज अफ सलिड 1 छ र त्यो त्यसको मोइस्चर कन्टेन्ट 99 छ अब मैले ट्रिटमेन्ट गरेर यसमा चाहिँ 1% मोइस्चर कन्टेन्ट झिक्दे कम हुने गरी झिक्दे हैन झिक्देउ भने यहाँ नि हेर त यो मोइस्चर कन्टेन्ट 98% मा पुग्यो स्लजको भोल्युम पनि चेन्ज भयो भोल्युम अफ स्लज 2 मा पर्सेन्टेज अफ सलिड पनि चेन्ज भयो पर्सेन्टेज अफ सलिड 2 मा त्यसो भए अब यो भोल्युम रिडक्सन चाहिँ कति भयो भोल्युम रिडक्सन कति भयो कति पर्सेन्टेज भोल्युम रिडक्सन भएछ त भनेर हेर्नु पर्यो भने त्यो अघिको फर्मुला लाउने VSL 1 into PS 1 is equal to this र यो भनेको यो मैले अघि नै लेखिहाले अब यसमा M 1 पनि मलाई नोन छ M 2 पनि नोन छ र VSL 2 is equal to यति आयो अब त्यसो भए पर्सेन्टेज भोल्युम रिडक्सन भने कति त भन्दाखेरि पर्सेन्टेज भोल्युम रिडक्सन भनेको VSL 1 minus VSL 2 यति चाहिँ रिडक्सन भयो के मा त भन्दा VSL 1 मा रिडक्सन भयो भनेको into 100 गरे भने यो के आउने भयो त भन्दा into 100 गरे भने यो पर्सेन्टेज भोल्युम रिडक्सन आउने भयो अब यसमा मैले VSL 2 भनेको यहाँ आइसक्या छ यसको ठाउँमा 0.5 VSL यसको ठाउँमा चाहिँ यो 0.5 VSL 1 भनेर आए भने यो रिलेशनशिपले के गर्छ यो मलाई सबै नोन छ यो पनि नोन छ हैन यो यो VSL 2 VSL 1 नोन छ यो भन्ने बित्तिकै अब यसमा VSL 1 र VSL 1 कार्ड छ अनि त्यसपछि आउँछ 50% बुझ्छ यो भ्यालु राख्यो भने काटिन्छ त्यो अनि 50% मात्रै आउँछ 0.5 into 100 हुन्छ त्यो भनेको
50% हुन्छ खोइ कोही पनि बोलेन त बुझेन क्या बुझिन्छ सर ए ल त्यो बोल्नु पर्छ है नत्र नबुझे जस्तो लाग्छ अब त्यसो भए स्लज प्रोसेस ट्रिटमेन्टको मेथडहरू यो चाहिँ बेसिक कुराहरू है अघि मैले भनेको बेसिक कुराहरू त्यसलाई युटिलाइज गर्छौँ हामीले अहिले न्युमेरिकलमा मेथड अफ स्लज ट्रिटमेन्ट स्लज ट्रिटमेन्टमा यो तल मैले यहाँ लेखेका कुराहरू एबिसिडी इएफसम्म छ ग्रिन्डिङ एन्ड ब्लेन्डिङ ग्रिन्डिङ भनेको स्लजमा भएको ठुल्ठुलो पार्टिकलहरूलाई के गर्ने त भन्दा टुक्रा टुक्रा पार्ने ग्राइन्डरमा राखेर त्यसपछि ब्लेन्डिङ भनेको मिक्स गर्ने दुईतिरबाट आएको स्लजको प्रोपर्टी फरक हुन्छ र त्यो त्यसलाई चाहिँ राम्रोसँग मिक्स होमोजिनियस मिक्सिङ गर्यो भने त्यो मिक्सिङ गर्यो भने ट्रिटमेन्ट गर्नलाई सजिलो हुन्छ त्यसैले चाहिँ ग्रिन्डिङ एन्ड ब्लेन्डिङ गरिन्छ र यो प्रोसेस चाहिँ अप्सनल हो नगरे पनि हुन्छ होइन किनभने ट्रिटमेन्ट युनिटहरूमा आफै पनि त्यो मिसिन्छ र अर्को भनेको थिकेनिङ अथवा कन्सन्ट्रेसन भनेको यो चाहिँ पानी निचोर्ने त्यसपछि त्यो स्लजको पानी निचोर्नुपर्छ थिकेनिङ भन्छ त्यसपछि स्लजलाई डाइजेसन गराउनुपर्छ त्यो निचो पानी निचोरिसकेपछि र डाइजेसन गराउनको लागि हामीसँग कन्भेन्सनल अथवा लो रेट डाइजेस्टर र हाई रेट डाइजेस्टरहरू छ र त्यसपछि त्यो डाइजेस्टरबाट डाइजेसन भइसकेर आइसकेको स्लजलाई फेरि डिवाटरिङ गर्नुपर्छ भन्नाले त्यसको पानी पनि फेरि फाल्नुपर्छ र त्यो पानी फाल्ने चाहिँ हाम्रो ड्राइङ बेडमा गर्छौँ अथवा मेकानिकल मेथडमा गर्छौँ अब यसलाई सरल बनाउने हो भने यहाँ ग्रिन्डिङ एन्ड ब्लेन्डिङ भएपछि यो प्रोसेस हुन्छ पहिला यो प्रोसेस हुन्छ यो प्रोसेसपछि दोस्रोमा आउँछ र दोस्रो प्रोसेसपछि डाइजेसनमा आउँछ र डाइजेसन गर्दाखेरि या त यो अप्सनमा गइन्छ या त यो अप्सनमा गइन्छ र डिवाटरिङ गर्नुपर्छ त्यसपछिको अर्को प्रोसेस या त ड्राइङ बेड राखेर गर्न सकिन्छ या त मेकानिकल मेथडबाट गर्न सकिन्छ ड्राई गर्ने र त्यसपछि अर्को यो ड्राई गरेको डाइजेस्टेड स्लजलाई इन्सिनरेट गर्दै पनि हुन्छ इन्सिनरेसन गर्दै पनि हुन्छ अथवा यहाँबाट आएको स्लजलाई यो पानी निचोरिसकेपछि यहाँबाट सिधै ल्याएर यहाँ पनि सिधै बालिदिँदाखेरि पनि हुन्छ यो कुनै पनि प्रोसेस नगरेर बाल्दा पनि हुन्छ त्यसैले यसलाई सेपरेट प्रोसेस भनेर भन्छौँ र त्यसै गरी यहाँबाट आएको स्लजलाई यो ग्रिन्डिङ ब्लेन्डिङ केही नगरिकन स्लजलाई सिधै लगेर कम्पोस्टिङमा पनि लगेर राख्न सकिन्छ भने यहाँबाट आएको स्लजलाई पनि कम्पोस्टिङ गराउन सकिन्छ जे गरे पनि हुन्छ त्यसैले यो प्रोसेस एकदम सेपरेट प्रोसेसको रूपमा लिन सकिन्छ यो प्रोसेसलाई पनि सेपरेट प्रोसेसको रूपमा लिन सकिन्छ भने हाम्रो यसमा चाहिँ नर्मल्ली 1, 2, 3, 4 यो चारवटा प्रोसेसलाई चाहिँ हामीले ट्रिटमेन्ट प्रोसेसमा लिन सकिन्छ ट्रिटमेन्ट प्रोसेसको अप्सनमा राख्न सकिन्छ ओके अब यति भइसकेपछि हामीले ग्रिन्डिङ एन्ड ब्लेन्डिङ यो सर पढ है यो म सर भनिदिन्छु मात्रै ग्रिन्डिङ एन्ड थिकेनिङ एन्ड कन्सन्ट्रेसन पानी निचोर्ने हो पानी निचोर्दाखेरि चाहिँ ग्राभिटी थिकेनिङ गरिन्छ फ्लोटेसन थिकेनिङ हुन्छ सेन्ट्रिफुगल थिकेनिङ हुन्छ ग्राभिटी एन्ड बेल्ट थिकेनिङ थुप्रै खालको थिकेनिङहरूको प्रोसेसहरू हुन्छ तर हामीले चाहिँ नर्मल्ली गर्ने भनेको ग्राभिटी थिकेनिङ युज गर्छौँ ग्राभिटी थिकेनिङ गर्नलाई यो ट्याङ्कमा गरिन्छ यो ट्याङ्कमा यो ट्रस हुन्छ यो ट्रस चाहिँ ठ्याक्कै यो साफ्टमा माथि उचाल्न नि मिल्छ थचार्न नि मिल्छ अब यहाँ तल यहाँ स्लजलाई यहाँ हारिन्छ इन्फ्लुएन्सबाट स्लज यहाँ जान्छ यहाँबाट बिचबाट यहाँ खस्छ यहाँ खसेपछि स्लज तल जान्छ अनि यो ऱ्याकिङ आर्मलाई माथि उचालिन्छ उयो पोजिसनमा उचालेर अनि त्यसपछि फेरि छोडिन्छ तल छोडेपछि यो स्लज आर्मले चाहिँ थिच्छ यहाँ भएको स्लजलाई थिच्छ थिचेपछि त्यसमा भएको पानी निचोरेर यताबाट जान्छ होइन र त्यसपछि इफ्लुएन्ट यहाँबाट यहाँबाट थिच्छ थिचिसकेपछि निचोरिएको स्लज चाहिँ यहाँबाट आउँछ र यसलाई अरू प्रोसेसमा लगिन्छ भने यहाँबाट निचोरिँदै गइसकेपछि पानी माथि सर्दै जान्छ र त्यो पानी चाहिँ यहाँबाट बाहिर निक्लेर यताबाट लगिन्छ यसलाई चाहिँ हामी ग्राभिटी थिकेनर भन्छ र यो हामी चाहिँ पढ्दैनौँ है हाम्रो यसको थ्योरी मात्रै छ यो चाहिँ खर पढ्नु सरले पढाइसक्नु भयो होला म यसमा गइनँ र हामीलाई अहिले यसमा गर्नुपर्ने जान्नुपर्ने न्युमेरिकल भनेको चाहिँ हामीले डाइजेसन अथवा स्टेबिलाइजेसन हो है डाइजेसन अथवा स्टेबिलाइजेसन यसको प्रोसेस जान्नुपर्छ र यसैको डिजाइन गर्ने हो हामीले डाइजेस्टरको डिजाइन इज इम्पोर्टेन्ट यो च्याप्टरमा यही भोल्युम क्यालकुलेसन र डाइजेस्टरको डिजाइन यही मात्रै दुईवटा कुरा हामी चाहिँ गर्छौँ अब डाइजेस्टर डिजाइनको कुरा गर्ने हो भने ठिकै छ अब यो बायोलोजिकल प्रोसेस हो डाइजेसन अथवा स्टेबिलाइजेसन भनेको र यसले चाहिँ अर्ग्यानिक म्याटरलाई ब्याक्टेरियाको युज गरेर हामीले डाइजेसन गराउँछौँ
suspended solids 60-75% reduction on the coliform 99.8% reduction on the after 30 days of digestion at 95 to 100 degrees Fahrenheit. त्यसपछि डाइजेसन भइसकेपछि जुन डाइजेस्टेड स्लज हुन्छ त्यो डाइजेस्टेड स्लजलाई चाहिँ हामीले के गर्छौँ भने को मोइस्चर त्यसको मोइस्चर चाहिँ निकालिदिन्छौँ र त्यहाँबाट ग्यास प्रडक्सन हुन्छ त्यो प्रडक्स प्रड्युस भएको ग्यासलाई चाहिँ हामीले फ्युलको रूपमा युटिलाइज गर्न सक्छौँ भने डाइजेसन भएको स्लजलाई हामीले सोइल मोइस्चराइजर अथवा सोइल कन्डिसनर पनि भन्छौँ हामीले भन्दाखेरि अर्ग्यानिक फर्टिलाइजर भन्छौँ तर त्यो शब्द ठ्याक्कै फिट हुँदैन हामीले त्यो चाहिँ लेख्दैनौँ होइन हामीले सोइल मोइस्चराइजर भन्छौँ त्यही चिजलाई र डाइजेसन गर्ने दुईवटा मेथड हुन्छ एउटा एरोबिक डाइजेसन अर्को एनएरोबिक डाइजेसन अब एरोबिक डाइजेसन भनेको के हो भन्दा त्यो अर्ग्यानिक म्याटरलाई एरोबिक ब्याक्टेरिया लगाएर प्रिसेन्स अफ फ्री अक्सिजनमा हामीले डाइजेसन गरायौँ भने त्यो एरोबिक कन्डिसनमा रियाक्सन हुन्छ र यसमा भोलाटाइल सलिड धेरै रिडक्सन हुन्छ र सुपरनेन्ट भनेको त्यहाँबाट निक्लिने लिक्विडमा हुने बिओडी चाहिँ एकदम कम हुन्छ तर यसमा चाहिँ एउटा रिक्वायर्स वान अर मोर ट्याङ्क्स होइन यसमा एउटा अथवा दुईवटा ट्याङ्कहरू चाहिन सक्छ विथ डिफ्युज एरेसन यसमा डिफ्युज एरेसन सप्लाई गर्नुपर्छ एयर सप्लाई र हाई अक्सिजन सप्लाई यसमा हाई अक्सिजन सप्लाई गर्नुपर्ने भएको हुनाले अपरेटिङ कस्ट एकदम महँगो हुन्छ र यसबाट मिथेन ग्यास निस्किँदैन ग्यास रिकभरी गर्न सकिँदैन त्यसैले ग्यास रिकभरी त्यत्रो खर्च गरेर पनि ग्यास रिकभरी गर्न सकिँदैन भने यो प्रोसेस किन गर्ने भनेर सो इट इज नेभर युज इन स्लज डाइजेसन त्यसकारण गर्न सकिन्छ तर स्लज डाइजेसनमा चाहिँ यसको उपयोगिता छैन गरिँदैन त्यसैले एनएरोबिक डाइजेसन भन्ने बित्तिकै हामीले के अरे एरो डाइजेसन स्लज डाइजेसन भन्ने बित्तिकै एनएरोबिक डाइजेसन भन्ने बुझ्नुपर्छ र एनएरोबिक डाइजेसनमा एनएरोबिक ब्याक्टेरियालाई युटिलाइज गरेर एब्सेन्स अफ फ्री अक्सिजन नभएको ठाउँमा रियाक्सन गराउँछौँ स्लजको र स्लजको रियाक्सन गर्दा त्यसबाट निस्किने मिथेन निस्किन्छ कार्बन डाइअक्साइड र वाटर निस्किन्छ र त्यो मिथेन चाहिँ हामीले फ्युलको रूपमा युज गर्न सक्छौँ त्यसैले यो एनएरोबिक डाइजेसनलाई चाहिँ हामी अ नेट एनर्जी प्रड्युसर पनि भन्छौँ र यसमा कार्बन पनि एकदम लो कार्बन निक्लिन्छ र लो कार्बन र एकदम एनर्जी पनि एकदम कम त्यो स्लजमा एनर्जी पनि एकदम कम बाँकी रहन्छ र कार्बन पनि एकदम कम बाँकी रहन्छ र रिमेनिङ सलिड चाहिँ एकदम मोर स्टेबल हुन्छ एरोबिकको भन्दा यसमा मोर स्टेबल हुन्छ त्यसैले स्लज डाइजेसन भनेको चाहिँ एनएरोबिक डाइजेसन भन्ने बुझ्नुपर्छ स्लज डाइजेसनलाई अब यो एनएरोबिक डाइजेसन प्रोसेस म प्रोसेसको कुरा गर्दाखेरि यो 4.5 मन्थ लाग्छ यो 21 डिग्री सेन्टिग्रेडमा कन्ट्रोल कन्डिसनमा गऱ्यो भने र यसमा तिनवटा पिरियडहरू आउँछ एउटा पिरियडलाई पिरियड अफ एसिड फर्मेन्टेसन के अरे प्रोडक्सन भन्छ यसलाई एसिड फर्मेन्टेसन स्टेज भन्छ यसमा के हुन्छ त भन्दा एनएरोबिक अथवा फ्याकल्टेटिभ ब्याक्टेरियाले कार्बोनेसियस म्याटरलाई डिके गर्छ सुगर सेलुलोज स्टार्चलाई डिके गर्छ र सोलुबल खालको नाइट्रोजिनियस कम्पाउन्डलाई पनि डिके गर्छ र यसबाट भोलाटाइल अर्ग्यानिक एसिड प्रड्युस हुन्छ एसिड कार्बोनेट प्रड्युस हुन्छ कार्बन डाइअक्साइड प्रड्युस हुन्छ मिथेन प्रड्युस हुन्छ र हाइड्रोजन सल्फाइड प्रड्युस हुन्छ र यो प्रोसेसलाई हामी हाइड्रोलाइसिस पनि भन्छौँ र यसमा पिएच 6 भन्दा कम आउँछ ड्यु टु एसिड फर्मेसन भएको हुनाले त्यसैले यो पिरियडलाई एसिड प्रडक्सन स्टेज अथवा एसिड प्रडक्सन पिरियड भनिन्छ र यो चाहिँ 15 दिन 21 डिग्री सेन्टिग्रेडमा अर्डिनरी कन्डिसनमा हेर्ने भने 15 दिनमा यो प्रोसेस चाहिँ पुरा हुन्छ पिरियड अफ एसिड प्रडक्सन प्रोसेस पुरा हुन्छ त्यसपछि सेकेन्ड स्टेज भनेको पिरियड अफ एसिड रिग्रेसन अब यो चाहिँ इन्टरमिडिएट स्टेज हो यसमा भोलाटाइल अर्ग्यानिक एसिड र नाइट्रोजिनियस कम्पाउन्डहरू चाहिँ ब्याक्टेरियाले एट्याक गर्छ र फेरि अगेन प्रड्युस गर्ने भनेको चाहिँ के हुन्छ त भन्दा यसले पनि एसिड कार्बोनेट्स नै प्रड्युस गर्छ र एमोनिया कम्पाउन्ड प्रड्युस गर्छ कार्बन डाइअक्साइड हाइड्रोजन सल्फाइड र त्यसपछि विथ भेरी अफेन्सिभ अर्डर एकदम गन्ध आउने गरी प्रड्युस गर्छ र यसमा प्रडक्ट्स पनि अलवेज स्टिल एसिड नै हुन्छ तर विक खालको एसिड हुन्छ र यो एसिड चाहिँ एकदम लेसर एमाउन्टमा प्रड्युस हुन्छ देन इन एसिड प्रडक्सन स्टेज त्यसैले यसलाई चाहिँ हामी के भन्छौँ भने एसिड रिग्रेसन स्टेज भनेर भन्छौँ र यसमा पिएच भ्यालु चाहिँ अलिकति बढ्छ 6-6.8 पुग्छ र यो प्रोसेस हुनलाई अबाउट 3 मन्थ्स 3 महिना अथवा त्योभन्दा के अरे अथवा सो अथवा 21 डिग्री सेन्टिग्रेडमा त्यो चाहिँ लाग्न सक्छ त्यसो भए
अर्को लास्ट अप्सन भनेको लास्ट पिरियड भनेको चाहिँ पिरियड अफ इन्टेन्सिभ डाइजेसन. अब हेर है, अब त्यो एसिड रिजेक्ट रिग्रेसनमा गइसकेको स्लज फेरि फर्दर एनएरोबिक डाइजेसनमा जान्छ. त्यो फर्दर एनएरोबिक डाइजेसनमा जाँदा ब्याक्टेरियाले एकदम रेजिस्टेन्ट मेटेरियलहरू भन्नाले हामीले चिउरा खाए जस्तै, अघिको मेटेरियलहरू पिरियड अफ एसिड रिग्रेसनसम्म चाहिँ खिर खाएको जस्तो भयो ब्याक्टेरियालाई, होइन, नाइ त्यो कार्बोनेसियस म्याटर र सजिलो खालको नाइट्रोजिनियस म्याटरलाई त्यसले उयो गर्ने भयो. अब यो लास्ट स्टेजमा आएर चाहिँ त्यो फुडहरू सकिसकेपछि उसले प्रोटिन, अर्ग्यानिक एसिड, होइन, जुन चाहिँ एकदम रेजिस्टेन्ट मेटेरियलहरू हुन्छ त्यसलाई चाहिँ ब्रेक गर्छ, त्यसलाई एक्ट गर्छ, त्यसलाई डिकम्पोज गर्छ र यसलाई अमोनिया ग्यास, अर्ग्यानिक एसिड, CO2, नाइट्रोजन एन्ड लार्जर एमाउन्ट अफ मिथेन, धेरै एमाउन्टमा चाहिँ मिथेन चाहिँ यो स्टेजमा प्रोडक्सन हुन्छ र पिएच ग्रेटर देन 7.5 पुग्छ र ग्रेनुलर स्टेबल स्लज चाहिँ यहाँबाट निक्लिन्छ र यो हुनको लागि चाहिँ एक महिना लाग्छ, लगभग 21 डिग्री सेन्टिग्रेडमा गऱ्यो भने र लार्जर एमाउन्टमा मिथेन चाहिँ रिकभर गर्न सकिन्छ एज अ फ्युल, फ्युलको रूपमा हामीले यसलाई चाहिँ रिकभर गर्न सकिन्छ. अब त्यसपछि डाइजेस्टरहरू, अब एनएरोबिक कन्डिसनमा डाइजेसन गर्ने भन्यो, अब एनएरोबिक डाइजेस्टरहरूमा लगेर चाहिँ हामीले डाइजेसन गराउनुपर्छ, क्लोज ट्याङ्कमा गराउनुपर्छ, त्यो ट्याङ्कमा हावा नछिरोस् त्यस्तो खालको ट्याङ्क हुनुपर्छ र यो एनएरोबिक डाइजेस्टर सिङ्गल स्टेज, डबल स्टेज हुनसक्छ र यो फिक्स रूफ टाइपको पनि हुनसक्छ, फ्लोटिङ रूफ टाइपको पनि हुनसक्छ. फिक्स रूफ भनेको त्यसको रूफ चाहिँ छाना हाम्रो घरको जस्तै फिक्स हुने, फ्लोटिङ रूफ भनेको चाहिँ रूफ चाहिँ त्यो तल लेदोहरू सकिँदै गयो भने रूफ चाहिँ तल तल झर्दै आउने त्यस्तो टाइपको हुन्छ र नर्मल्ली हामीले गर्ने भनेको चाहिँ फिक्स रूफ टाइपकै डिजाइन गर्छौँ र सिङ्गल स्टेज अथवा डबल स्टेज डिजाइन गर्न सकिन्छ र स्लज रोल लोडिङ रेटको आधारमा डाइजेस्टरलाई दुई किसिमले क्लासिफाई गरिन्छ, एउटा कन्भेन्सनल अथवा लो रेट डाइजेस्टर, अर्को हाई रेट डाइजेस्टर. अब लो रेट डाइजेस्टर भनेको यो चाहिँ पुरानो खालको डाइजेस्टर भयो, यसमा डाइजेसन, थिकेनिङ, सुपरनेन्ट फर्मेसन एउटै युनिटमा हुन्छ. तर अर्को खालको हाई रेट डाइजेस्टरमा गयो भने चाहिँ त्यो एउटै युनिटमा हुँदैन, फरक फरक हुन्छ र यसमा पनि फिक्स रूप र फ्लोटिङ रूप टाइपको हुन्छ. मैले अघि नै भने कन्भेन्सनल फिक्स रूप टाइपको डाइजेस्टर चाहिँ हाम्रो जस्तो कन्ट्रीमा बढी युजमा हुन्छ र यो चाहिँ यस्तो हुन्छ. अब यसमा के हुने भयो त भन्दा यो डोम सेपको हाम्रो गोबर ग्यास प्लान्ट जस्तै हो यो है. अब यसमा के हुन्छ भन्दा यहाँ भएर यहाँबाट म हेर्छु, यहाँबाट कहाँबाट गयो त खै, र स्लज यहाँबाट र स्लज छिर्छ, मैले लेखेँ यसले, यहाँबाट र स्लज छिर्छ र यो सेन्टरमा, यो ट्याङ्कको सेन्टरमा गएर छोडिन्छ. यो ट्याङ्क चाहिँ यहाँ उपर बटम छ, यहाँ लगेर छोडिन्छ, छोडेपछि स्लज यहाँबाट झर्छ, यसरी यसरी झर्ने भयो र स्लज चाहिँ कहाँसम्म पुग्छ भने यहाँसम्म पुग्छ. यहाँसम्म पुगेपछि यहाँबाट र स्लज इनलेट सुपरनेन्ट विथ र पाइप, यहाँनिर चाहिँ एउटा पाइप हुन्छ, यो पाइपबाट चाहिँ यहाँ माथिबाट लिक्विड आउँछ, यो पाइपको आउटलेट चाहिँ यहाँ हुन्छ, भनेपछि सुपरनेन्ट भनेको यहाँ माथिबाट आउने लिक्विड चाहिँ यहाँबाट बाहिर जान्छ, यसरी बाहिर निक्लेर फालिन्छ कतै र त्यसपछि यो हेर त यसको रुफ फिक्स टाइपको छ, कङ्क्रिटको छ, यहाँ म्यानहोल कभर छ, यो चाहिँ एयरटाइट हुनुपर्छ र यहाँ चाहिँ के छ त भन्दा मिक्सिङ डिभाइस एउटा एड गरेको छ, यो मोटर भयो, यो मोटर भयो मिक्सिङ डिभाइस. अब स्लजलाई यो घुमाइन्छ, यो घुमाइन्छ, मिक्सिङ डिभाइस घुमाइन्छ, स्लोली स्लोली घुमाइन्छ, रोटेट गरिन्छ ताकि यो डाइजेसन प्रोसेस चाहिँ इजी होस् भनेर र यो माथिपट्टि रहेको भनेको चाहिँ ओइल ग्रिज फ्याटहरू छ भने माथि गएर स्कमको रूपमा टपमा गएर बस्दिन्छ. अब यहाँनिर पनि पोर्टहरू राखेको छ, यहाँबाट यो चाहिँ स्याम्पलिङ गर्नको लागि हो, हाम्रो यहाँ स्लज डाइजेसन प्रोसेस कस्तो भइरहेछ भनेर हेर्नको लागि चाहिँ यो पोइन्टहरू राखिएको हुन्छ र यो पोइन्टहरूबाट के हुन्छ त भन्दाखेरि यहाँबाट स्लज चाहिँ के अरे स्याम्पलिङ गर्नु पऱ्यो भने, ल्याब टेस्टहरू गर्नु पऱ्यो भने यहाँबाट लिन्छ र यो भर्याङको केही पनि होइन, यहाँबाट चढेर यतापट्टि म्यानुअलबाट छिरेर यसको प्रोसेसलाई मोनिटर गर्ने हो र यो रुफमा चाहिँ यहाँ टपमा चाहिँ ग्यास कलेक्सन गर्नको लागि यो रुफलाई यस्तो बनाइएको हुन्छ र यहाँबाट ग्यास पाइप यसरी राखेर यहाँबाट ग्यास पाइप यसरी माथि हुँदै यहाँबाट ल्याएर यो ट्याङ्कको माथिबाट ल्याएर अब यो ग्यास सप्लाई लाइनमा, ग्यास आउटलेटमा यता पठाइन्छ.
अब के हुन्छ यो हल्का घुम्दै जान्छ यहाँ टेम्परेचर मेन्टेन गरिन्छ टेम्परेचर हाई हुन्छ टेम्परेचर हाई भइसकेपछि के हुन्छ त भन्दाखेरि यहाँ डाइजेसन प्रोसेस एकदम अत्याधिक हुन्छ ग्यासहरू निस्केर यहाँ जान्छ यो टपमा गएर कलेक्सन हुन्छ र यो ग्यास पाइपबाट बाहिर निस्किन्छ र डाइजेसन भइसकेको स्लज चाहिँ गरम हुने भएको भएर त्यसको स्पेसिफिक ग्राभिटी बढ्छ र तल गएर बस्छ यसरी तल सेटल डाउन भएर बस्छ र बिस्तारै यो स्लज पाइपबाट डाइजेस्टेड स्लज चाहिँ यहाँबाट बाहिर निस्किन्छ र यहाँ चाहिँ के हुन्छ त भन्दै कहिलेकाहीँ चाहिँ यहाँ फ्लेम एरेस्टर यहाँ चाहिँ फ्लेम एरेस्टर अथवा यो भ्याकुम प्रेसर भ्याकुम रिलिफ भनेको यहाँ चाहिँ एकदम हाई प्रेसर आयो भने यो चाहिँ खुलिदिन्छ आफै यो खुलिदिएर यहाँबाट बाहिर जान्छ कहिलेकाहीँ यहाँबाट ग्यास सबै युटिलाइज गर्न सकेन तर यहाँ ग्यासको प्रेसर एकदम हाई आयो भने यो ग्यासलाई चाहिँ यहाँबाट फालिदिनुपर्छ र यहाँ चाहिँ यो फाल्ने भनेको डाइरेक्टली एटमोस्फियरमा फालिँदैन यहाँ आगो लगाइन्छ यो फ्लेम एरेस्टर भएको ठाउँमा यहाँ आगो लगाइन्छ यहाँबाट आगो बल्छ र यो चाहिँ हाम्रो गुहेश्वरी ट्रिटमेन्ट प्लान्टमा यस्तो खालको एउटा यो प्लान्ट चाहिँ बनाएको छ अहिले र तिनीहरूलेलाई मैले सोधेको थिएँ यो के गर्ने यत्रो ग्यासहरूलाई सिलिन्डरमा भरेर बेचे हुन्न भनेको त्यो महँगो पर्छ हामीलाई सिलिन्डरमा हालेर बेचेर त्यहाँ पुर्याउनलाई यहाँ बजारमा पेट्रोलियम ऊ सस्तोमा पाइरहेको छ भने हाम्रो यो किन्दैनन् त्यसैले हामी चाहिँ यो बालेर उडाइदिने भनेर उनीहरूले चाहिँ ठुलो एउटा यो बाल्ने एउटा चाहिँ उन ठाउँै राखेको छ र यसमा हालेर यहाँ भएको ग्यासलाई चाहिँ बालेर पठाउने अरे र उनीहरूले अर्को के गरेको छ भने यो ग्यासबाट बिजुली पनि निकाल्ने प्रबन्ध मिलाएको छ त्यहाँ गुहेश्वरी ट्रिटमेन्ट प्लान्टमा त्यो ऊ निकाल्ने बिजुली निकाल्ने त्यो बिजुलीलाई चाहिँ ट्रिटमेन्ट प्लान्ट चलाउनलाई युज गर्ने भनेर त्यहाँ पनि बनाएको छ ल अहिले धेरै नजाउँ त्यतातिर त्यो अब क्लासै लिएको भए धेरै कुराहरू भन्नुहुन्थ्यो त्यो छैन ल यो मैले भनिहालेँ अब त्यसपछि अर्को हाई रेट भनेको चाहिँ कस्तो हुन्छ भने हाई रेटमा चाहिँ दुईवटा ट्याङ्क हुन्छ र दुईवटा ट्याङ्कमा चाहिँ के हुन्छ भने एउटा ट्याङ्कमा चाहिँ एउटा यो सिङ्गल स्टेज हाई रेट डाइजेस्टर भनिन्छ एउटा यसमा चाहिँ एउटा ट्याङ्क युज गरिन्छ यसमा ग्यास सर्कुलेसन मेकानिकल मिक्सर पम्प ड्राफ्ट ट्युब अनि हिटिङ डिभाइस पनि हुन्छ है यसमा अर्को कन्भेन्सनल रेटमा हिटिङ डिभाइस हुँदैन नेचुरल्ली त्यो हिट त्यहाँ प्रड्युस हुन्छ तर हाई रेट डाइजेस्टर अथवा डाइजेसन रेट बढाउनु पऱ्यो भने हिट दिनुपर्छ त्यसलाई हिट दियो भने के हुन्छ राम्रोसँग ट्रिट हुन्छ त्यसैले हाई रेट डाइजेस्टरमा चाहिँ हिट दिएको हुन्छ त्यति मात्रै फरक हो र हाई रेट डाइजेस्टर सिङ्गल स्टेज र डबल स्टेज हुन्छ सिङ्गल स्टेजमा चाहिँ एउटै ट्याङ्क हुन्छ जुन ट्याङ्कमा ग्यास सर्कुलेसन मेकानिकल मिक्सर पम्प ड्राफ्ट ट्युब त्यसपछि हिटिङ एरेन्जमेन्ट सबै एकै ठाउँमा हुन्छ र यसमा पनि कन्टिन्युस फिडिङ गरिन्छ बाई पम्प पम्पबाट फिड गर्नुपर्छ टु मेन्टेन कन्स्ट्यान्ट कन्डिसन इन द रियाक्टर एन्ड टु डिस्प्लेस डाइजेस्टेड स्लज डाइजेस्टेड स्लजलाई कन्स्ट्यान्टली डिस्पोज गर्न र कन्स्ट्यान्टली फिडिङ गर्नको लागि चाहिँ पम्पहरूको युज गरिएको हुन्छ यसमा यो पनि फिक्स रूप र फ्लोटिङ रूप टाइपको हुन्छ अब डबल स्टेज हाई रेट डाइजेस्टरमा चाहिँ के हुन्छ भने दुईवटा ट्याङ्क युज गरिन्छ यसमा एउटा ट्याङ्कमा चाहिँ एउटा ट्याङ्क पहिलो ट्याङ्क चाहिँ एयर टाइट हुन्छ र त्यो चाहिँ मिक्सिङ गर्न हिटिङ गर्न र डाइजेसन गर्न र ग्यास कलेक्सन गर्न युज गरिन्छ पहिलो ट्याङ्क र दोस्रो ट्याङ्क चाहिँ ओपन हुन्छ एयर टाइट पनि हुनसक्छ कहिलेकाहीँ नर्मली ओपन राखिन्छ र एयर टाइट राखियो भने चाहिँ के हुन्छ भने दोस्रोबाट पनि हामीले ग्यास कलेक्सन गर्न सकिन्छ अब दोस्रोमा चाहिँ ग्यास कलेक्सन एकदम कम हुने भएको भएर नर्मली त्यसलाई ओपन राख्ने चलन छ र यसमा पनि त्यही किसिमको बनाइ हुन्छ र हामीले इक्जाममा हामीलाई आउने भनेको चाहिँ हामीले पढ्नुपर्ने यो कोर्समा पनि कन्भेन्सनल स्लज डाइजेस्टर हो त्यसैले हामी यसमा कन्भेन्सनल स्लज डाइजेस्टरको मात्रै कुरा गर्छौँ अब त्यसको कुरा गर्नुभन्दा पहिला डाइजेसनलाई इफेक्ट गर्ने कुराहरू हेरौँ त्यो भनेको एउटा टेम्परेचर हो हेर यो यो फिगरले के देखाउँछ भने यो टेस्ट कुरा भयो यो जिरो डिग्रीमा हामीले त्यही स्लजलाई पुरै डाइजेसन गराउनु पऱ्यो भने यहाँ हेर त 75 दिनसम्म डाइजेसन गराउनुपर्छ अनि 20 डिग्रीमा हो भने यति 40 लगभग 45 दिनसम्म राख्दा हुन्छ त्यसै गरी 40 डिग्रीमा भयो भने यति दिन राख्दा हुन्छ अनि यहाँ हेर्दै जाने हो भने मैले यहाँ चाहिँ 50 भनेको यो 55 डिग्री सेन्टिग्रेडमा जाने हो भने मलाई चाहिँ 15 दिन मात्रै डाइजेसन गराए पनि पुग्छ अब मैले डाइजेस्टरहरू डिजाइन गर्दा जति कम दिनमा डिजाइन गर्न खोज्यो डाइजेस्टरको साइज सानो आउँछ तर के हो त भन्दा मैले 50 डिग्री सेन्टिग्रेड टेम्परेचर त्यहाँ दिन सक्छु कि सक्दिनँ द्याट इज इम्पोर्टेन्ट र 50 डिग्री सेन्टिग्रेड दिने भनेको नट अ जोक त्यहाँ चाहिँ एकदम इलेक्ट्रिसिटी युज हुन्छ त्यसैले नर्मल्ली के गरिन्छ भने यहाँदेखि यहाँसम्म
40 यो 41-42 डिग्री सम्मकोलाई हैन यो यसलाई चाहिँ हामी मेसोफिलिक रेन्ज भनेर भन्छौं र यतापट्टि चाहिँ थर्मोफिलिक रेन्ज भन्छौं र थर्मोफिलिक रेन्जमा नर्मली डाइजेसन गराइदैन र डाइजेसन चाहिँ हामीले मेसोफिलिक रेन्जमै गर्छौं र मेसोफिलिक रेन्जमा भनेको 25 देखि 40 डिग्री सेन्टिग्रेड सम्म 25 देखि 40 डिग्री सेन्टिग्रेडमा गर्छौं र 30 हेर त 25 डिग्रीमा गरे भने 30 दिनसम्म डाइजेसन गराउन पर्ने रहेछ र 40 डिग्रीमा गर्ने हो भने यहाँ लगभग चाहिँ 25 दिनसम्म गर्नुपर्ने छ भन्नाले 40 डिग्री पुर्याउँदा धेरै मनी खर्च हुन्छ त्यसैले के गर्ने त भन्दाखेरि नर्मल्ली हामीले गर्दाखेरि यो चाहिँ 25 डिग्री सेन्टिग्रेड 25 डिग्री सेन्टिग्रेडमा गएर ठ्याक्कै चाहिँ 30 डेजको डाइजेसन पिरियड राख्यो भने बेटर हुन्छ भनेर चाहिँ नर्मल्ली 30 डेजको डाइजेसन पिरियड राखिन्छ र यहाँ यहाँ तिमीहरूले के देखाउ त भन्दा विथ रेस्पेक्ट टु टेम्परेचर टेम्परेचर बढ्दै गयो भने रेट अफ डाइजेसन बढ्छ र पिरियड अफ डाइजेसन चाहिँ घट्छ भन्ने कुरो चाहिँ बुझिन्छ यहाँबाट त्यसै गरी पिएच पिएच चाहिँ 4 भन्दा कम र 10 भन्दा माथि भयो भने ब्याक्टेरिया मर्छ र 7.2 देखि 7.4 चाहिँ एकदम नर्मल्ली ट्रिट गर्नुपर्ने हुन्छ त्यसैले पिएच चेक गर्ने मेन्टेन गर्ने गर्नुपर्छ र पिएच मेन्टेन गर्नलाई लाइम एडिसन गर्ने काम चाहिँ गरिन्छ बेला बेलामा र अर्को बाहिरबाट अर्को ट्रिटमेन्ट प्लान्टबाट मैले स्लज ल्याएर नयाँ बनेको स्लजमा हालिदिएँ भने त्यसले चाहिँ राम्रोसँग काम गर्न सक्छ डाइजेसन रेट चाहिँ बढ्छ र त्यसै गरी स्टिरिङ डिभाइस हामीले राखिएको छ भने पनि युनिफर्मली मिक्स गर्यो अथवा थरोली मिक्स गर्यो भने त्यसले चाहिँ के गर्छ भने यो स्लज डाइजेसन प्रोसेसलाई एकदम राम्रो बनाउँछ इफेक्टिभ डाइजेसनको लागि तर एकदम एक्सेसिभ स्टिरिङ गर्यो भने त्यहाँभित्रको ब्याक्टेरिया मर्छ फेरि रेट अफ डाइजेसन घट्छ यो सिम्पल कुराहरू भयो अब डाइजेस र डिजाइन क्राइटेरिया यही हो हामी आउनुपर्ने फोकस हुने अब यसमा जाउँ म्याक्सिमम् क्यापासिटी अफ फ्लो एन्ड युनिट रिक्वायरमेन्टको कुरा गरौँ 4 MLD नर्मल रेट फ्लो नर्मल रेट डाइजेस्टर अथवा नर्मल रेट त्यति बर्बाद भयो नर्मल रेट डाइजेस्टर है नर्मल रेट अर कन्भेन्सनल डाइजेस्टर नर्मल रेट अथवा कन्भेन्सनल डाइजेस्टरमा एकै मिनेट मैले यहाँ पनि चिनो लाउनुपर्छ सच्याएर पठाउँछु तिमीहरूलाई यो नर्मल रेट डाइजेस्टरमा चाहिँ नर्मल्ली एउटा युनिट चाहिन्छ 4 MLD ट्रिट गर्ने हो भने अब 6 MLD गर्नु पऱ्यो भने दुईवटा युनिट मिनिमम चाहियो त्यसै गरी हाई रेट डाइजेस्टरले चाहिँ के गर्न सक्छ एउटा युनिटले 20 MLD ट्रिट गर्न सक्छ त्यसो भए 20 MLD लागि एउटा युनिट चाहियो 4 MLD लागि नर्मल रेटमा चाहिँ एउटा युनिट चाहियो होइन मिनिमम पनि र त्योभन्दा बढ्यो भने दुईवटा युनिट चाहिन्छ भन्ने यो जनरल कन्सिडरेसन भयो अब सेप हेर्ने हो भने सर्कुलर हुन्छ डायमिटर म्याक्सिमम् 55 मिटर मिनिमम 6 मिटर किनभने यो डाइजेस्टरभित्र हामीले विभिन्न युनिटहरू बाहिरको आउटडोर फिटिङ्सहरू गर्नुपर्ने हुन्छ त्यो चाहिँ 6 मिटरदेखि 55 मिटर साइजसम्म मात्रै अभाइलेबल हुन्छ त्यसैले त्यो राख्नु पऱ्यो डेप्थ चाहिँ मिनिमम 5 मिनिमम 4 मिटर र म्याक्सिमम 9 मिटर यो याद गर्नु पऱ्यो है र फ्री बोर्ड 0.4 देखि 0.8 मिटर र बटम स्लोप चाहिँ यसको 1:12 हुन्छ यो जहिले पनि र भोल्युम अफ डाइजेस्टर भनेको एउटा इम्पेरिकल रिलेसनसिपले दिन्छ किन भन्दा यो हुने रियाक्सन भनेको बायोकेमिकल रियाक्सन हो र बायोकेमिकल रियाक्सनलाई हामीले फर्मुलेट म्याथमेटिकल्ली फर्मुलेट गर्न सकिँदैन र यसलाई चाहिँ रिसर्चहरूले चाहिँ रिसर्चहरूद्वारा हामीले चाहिँ यसलाई भोल्युम कति हुन्छ भनेर चाहिँ निकालिएको हुन्छ र के मानिन्छ भन्दा हाम्रो यो भोल्युम अफ स्लज डाइजेसन प्रोसेस विथ रेस्पेक्ट टु टाइम चाहिँ कस्तो हुन्छ भन्दा यसरी स्ट्रेट लाइन हुन्छ भनेर मान्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि लिनियर मान्यो भने यो हुन्छ फर्मुला यो हुन्छ र खास वास्तवमा के हुन्छ भने स्लज डाइजेसन चाहिँ यसरी लिनियर हुँदैन तर लिनियर मान्यो भने यो फर्मुला युज गर्नु पाइयो लिनियर हुँदैन पाराबोलिक हुन्छ यस्तो पाराबोलिक हुन्छ पाराबोलिक भयो भने हामीले यो फर्मुला युज गर्नु पऱ्यो र ठिक एक्चुअल फर्मुला चाहिँ यो हो है अब यो फर्मुला कसरी युज गर्ने मैले यो सिकाउँछु यसमा यसलाई मैले मेटेँ पहिला होइन इरेज मलाई के छ भने एउटा यति स्लज थियो यो स्लजलाई चाहिँ मैले डाइजेसन ट्याङ्कमा लगेँ यो स्लज डाइजेसन हो है भोल्युम अफ डाइजेस्टर भी यो चाहिँ भीमा र यो चाहिँ भोल्युम अफ फ्रेस स्लज एफ भोल्युम अफ फ्रेस स्लज जसलाई यसलाई चाहिँ ट्रिट गर्नु छ
digester bada nikli nikli ne bhalum yaha aayo dry sludge haina digester bada nikli ni sludge bhanu dry garieko haina yo wet sludge ho moisture content bhako ra elai chai maile digested sludge bhane volume of digested sludge yo ho ra maile ke gare bhane yo td bhaneko digestion period hai yo tank ma यो डाइजेस्टर में रखने डाइजेशन पीरियड टीजी डीआईजीईएसटीआर डाइजेस्टर में रखने टीजी ये ती भाइयों बने अब अयले यो बिर्शियों है यो बिर्शियों यो पनी बिर्शियों यो भाइयों बने यो डाइजेस्टर को बोलूँ किस संग डिपेंडेंट होना था बंदा यो वीएफ संग यो टाइम ऑफ डाइजेशन संग रत्यस पची यो वीडी संग डिपेंडेंट होना था यो बोलूँ बने को बोलूँ ऑफ प्रेस लॉस प्लस बोलूँ ऑफ डाइजेस्टर लॉस डिवाइड बाय टू इनटू डिटेंशन टाइम होइन अथवा टाइम अफ डाइजेसन डाइजेसन टाइम भन्छ यो हुन्छ त्यसै गरी यदि पाराबोलिक मान्ने हो भने के हुन्छ त भन्दाखेरि यो फर्मुलाले फर्मुलेट गर्न सकिन्छ यति चिज बुझिन्छ कि बुझिँदैन बोलेर कोही पनि बोलेन त खै अब म अगाडि भने अब के भयो त भन्दा यो पार्ट के थपेको होला कसैले भन्न सक्छ मैले यतिमै सकिन्छ भने यो पार्ट के थपेको होला ल कसैले भन्न सकेन जस्तो लाग्यो है यो पार्ट चाहिँ के हो त भन्दाखेरि त्यो थपेको भनेको त्यो दुईटैमा उ थपेको छ हेर त के थपेको छ भने त्यो दुईटैमा थपेको भनेको मैले यसलाई मात्रै मेट्छु के भयो यो दुईटैमा थपेको भनेको के छ त भन्दाखेरि भिडिटिएम भन्ने चाहिँ थपेको छ भिडिटिएम अब हेर है यहाँ डाइजेस्टर छ डाइजेस्टरबाट चाहिँ यहाँ भोलुम निकालियो अब यो निकाल्दाखेरि यो डाइजेस्टेड स्लजमा पानी पर्यो भने यसको ह्युज भोल्युम हुन्छ यो भोल्युममा पानी पर्यो भने के हुन्छ त भन्दा यो फेरि छरपुष्ट भएर पोखिएर जान्छ हाम्रो फेरि यसलाई क्यारी गरेर लैजाने कस्ट बढ्न जान्छ त्यसैले के गरिन्छ भने मनसुन पिरियडमा यसमा यो भोल्युम अफ डाइजेस्टर हामीले डिजाइन गरेको डाइजेस्टरमा अलिकति भोल्युम थप भोल्युम चाहिँ हामीले थप दिनुपर्छ के को लागि त भन्दा स्टोरेजको लागि मनसुन टाइममा स्टोरेजको लागि यति भोल्युम चाहिँ हामीले थप दिनुपर्छ र यसलाई चाहिँ हामी भन्छौँ भोल्युम मनसुन स्टोरेज भोल्युम भन्छौँ यो पार्ट र मनसुन स्टोरेज भोल्युम भनेको के हो भन्दा मैले मनसुन स्टोरेजमा टिएम दिनमा चाहिँ टिएम मनसुन स्टोरेज टाइम भनेको यो मनसुन स्टोरेज टाइम टिएम कति दिनको लागि राख्ने हो त्यसको आधारमा टिएम इन्टु भिडी गऱ्यो भने यो भोल्युम कति राख्ने भन्ने कुरा आउँछ जस्तै फर इक्जाम्पल मैले 30 दिन मनसुन को लागि एक महिनाको मनसुन टाइम राखेँ भने 30 × VD बराबर थपियो भने यहाँबाट डेभलप भएको स्लज यहीँभित्र गएर बसिरहन्छ यहाँ स्टोरेज क्यापासिटी यसको बढाएको मात्रै हो र त्यसो भए हामीले के त भन्दा यदि मनसुन स्टोरेजलाई कन्सिडर गर्ने हो भने यो पार्ट थप्नु पर्यो यो पार्ट थप्नु पर्यो तर मनसुन स्टोरेजलाई कन्सिडर नगर्ने हो माया खासै पानी पर्दैन वर्षमा पर्दाखेरि 1-2 दिन पानी पर्छ बाँकी टाइम त पानी पर्दै पर्दैन भन्ने हो भने यो पार्टलाई अभोइड गर्न सकिन्छ तर इक्जाममा मनसुन रिक्वायरमेन्टलाई कन्सिडर गर्यो भने गर्ने नगर भन्यो भने नगर्ने र उसले डिजाइन अफ डाइजेसन भन्यो भने हामीले मनसुन रिक्वायरमेन्टलाई एजोमै नगरिकन डिजाइन गर्दा पनि हुन्छ तर मनसुन रिक्वायरमेन्टको टाइम दियो भने चाहिँ त्यसलाई पनि राखेर डिजाइन गर्नुपर्छ भन्ने बुझिन्छ यो यति चिज बुझियो भने अब सिद्धि हो यसको न्युमेरिकल बुझिन्छ ल अब यति बुझ्यो भने के चाहिँ सजिलो हुन्छ त भन्दा अब म अलिकति यसमा थ्योरिटिकल पार्टमा फेरि मैले दोहोऱ्याएर राखेको छु यसमा त्यो के हो भन्ने चिज हो अब त्यो डाइजेसन गरिसकेपछि आएको स्लजलाई स्लजमा पानी हुन्छ त्यो पानीलाई हटाउने प्रोसेसलाई हामी डिवाटरिङ भन्छौँ र डिवाटरिङ गर्दा दुईवटा मेथड हुन्छ एउटा ड्राइङ बेड र अर्को चाहिँ हाम्रो मेकानिकल मेथड अब ड्राइङ बेडमा चाहिँ के हुन्छ भने ड्राइङ बेड भनेको यस्तो खालको बेड हुन्छ यस्तो खालको बेड हामीले यो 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 यस्तो हुन्छ होइन त्यसपछि आएर यो यस्तो हुन्छ हेर है म ठ्याक्कै देखाउँछु ड्राइङ अलिकति बुझ्यो भने
र त्यसपछि यो यस्तो हुन्छ र यहाँनिर चाहिँ के हुन्छ भने यहाँबाट यहाँबाट यो च्यानल यहाँबाट स्लज पठाइन्छ र यहाँ पाल पारे हुन्छ त्यसपछि स्लज यतापट्टि आउँछ यहाँ पाल पारे हुन्छ स्लज यहाँ आउँछ यहाँ पाल पारे हुन्छ स्लज यता आउँछ यहाँ पाल पारे हुन्छ स्लज यता आउँछ र त्यसो भए यहाँ बेडमा चाहिँ के गरे हुन्छ नि यति खने हुन्छ यति खनेर यस्तै टाइपले खने हुन्छ स्लोप बनाएर र यहाँ चाहिँ एउटा पाइप राखे हुन्छ पोरस पाइप यहाँ पोरस पाइप राखे हुन्छ त्यसपछि यो माथि ग्राइबल राखिन्छ ग्राइबल माथि स्यान्ड राखिन्छ र स्यान्ड राखेपछि यहाँ स्लज एप्लाई हुन्छ स्लज एप्लाई भएपछि यहाँ सनलाइट छ सनलाइटले यसलाई चाहिँ के गर्छ सनलाइट र एयरले चाहिँ यसलाई सुकाउँछ सुकाइसकेपछि स्लजमा भएको वाटर चाहिँ यहाँबाट बिस्तारै छिरेर जान्छ र यो स्लज भनेको चाहिँ डाइजेस्टेड स्लज है डाइजेस्ट गरिसकेपछि अनि यहाँबाट पानी छिर्छ यो यो चाहिँ पाइपमा जम्मा हुन्छ यो पाइपबाट फालिन्छ कतालाई फाल्ने र विथ रेस्पेक्ट टु टाइम यो स्लज चाहिँ सुक्छ र यसलाई हामी सुकेकोलाई हामी स्लज केक भन्छौँ यो स्लज केकलाई बिस्तारै स्क्र्याप गरेर निकालिन्छ र यसलाई चाहिँ धुलो बनाएर ड्राई गरेर धुलो बनाएर यसलाई फर्टिलाइजरको रूपमा बेच्न सकिन्छ है यो चाहिँ ड्राइङ बेड्स भयो मैले सिम्पल भनिरहेको छु त्यो यहाँ त्यही लेखेको छ र मेकानिकल मेथड भनेको चाहिँ मेकानिकल इक्विपमेन्ट हामीले युज गरेर गर्छौँ मेकानिकल इक्विपमेन्ट युज गरेर गर्छौँ र धेरै मेथडहरू छ यसको र नर्मली चाहिँ भ्याकुम फिल्ट्रेसन मेथड चाहिँ युज हुन्छ यसमा के गरिन्छ भने यो एउटा ट्याङ्क छ यो पातलो खालको ट्याङ्क यहाँ चाहिँ स्लज हुन्छ यहाँ हेर त यहाँ स्लज हुन्छ यहाँ स्लज राखेको हुन्छ कतैबाट आउँछ र यहाँ चाहिँ एउटा रोटरी ड्रम फिक्स गरेको हुन्छ यो ड्रममा चाहिँ यहाँ बाहिरपट्टि फिल्टर क्लोथले यसलाई ऱ्याप गरे हुन्छ यहाँ पाल हुन्छ यहाँ होइन फिल्टर क्लोथ हो यो अब यो ड्रम चाहिँ घुम्छ यसरी घुम्छ यसरी घुम्छ यसरी घुम्दाखेरि यहाँबाट एउटा पाइप हुन्छ यो यहाँ अर्को पाइप हुन्छ यो चाहिँ भ्याकुम पम्पमा लग्या हुन्छ भ्याकुम पम्पमा अब के हुन्छ त भन्दाखेरि यो बिस्तारै घुम्छ यो ड्रम यसरी घुम्छ यसरी घुम्दाखेरि यहाँनिर स्लजलाई छुन्छ यसले यो पार्टले स्लजलाई छोएपछि त्यो स्लज घुम्दै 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 यहाँ आउँछ यहाँ आउँछ यहाँ भरि स्लज लाग्छ अब यहाँ भ्याकुम पम्पले के गर्छ यो यहाँबाट भ्याकुम क्रिएट गरेर यहाँबाट पानी तान्छ यो स्लजमा भएको पानी यहाँबाट भित्र छिर्छ यहाँबाट भित्र छिरेर ड्रमभित्र जान्छ अनि ड्रमभित्र भ्याकुम पम्पले तानिसकेपछि भ्याकुम पम्पले यतापट्टि पानीलाई चाहिँ यतापट्टि फालिदिन्छ र त्यसपछि यहाँ स्लज ड्राई हुन्छ यो पुरै यहाँ वाटर नभएपछि ड्राई हुन्छ र ड्राई भएपछि यो स्क्र्यापरले यहाँ ड्राई भएको यो स्लजलाई चाहिँ स्क्र्याप गरेर यता झारिदिन्छ र यसलाई चाहिँ हामी भ्याकुम फिल्ट्रेसन भनेर भन्छौँ र यो चाहिँ अब धेरै प्रयोगमा छैन योभन्दा अर्को स्लज ड्राइङ बेड नै बेटर हुन्छ त्यस्तै गरी अर्को कम्पोस्टिङ मेथड यो चाहिँ कम्पोस्टिङ भनेको यो बायोकेमिकल के अरे बायोलोजिकल प्रोसेस र यसलाई चाहिँ सलिड वेस्टसँग मिसाएर होइन कम्पोस्टिङ गरिन्छ स्लजलाई सलिड वेस्ट ट्रिटमेन्ट प्लान्टमा चाहिँ जुन डाइ कम्पोस्टिङ प्लान्ट हुन्छ त्यो कम्पोस्टिङ प्लान्टमा गरिन्छ र यो चाहिँ च्याप्टर 10 पढेको छ हामीले म यसमा ऊ पनि दिउँला यसमा धेरै म गइनँ र इन्सिनरेसन भनेको बाल्ने होइन बालेर पनि हामीले हटाउन सक्छौँ यो बाल्ने कुरालाई पनि हामीले यो डाइजेस्टेड स्लजलाई डाइरेक्टली बालिँदैन यसलाई चाहिँ के गरिन्छ भन्दा सलिड वेस्टमा मिसाएर सलिड वेस्ट सँगसँगै बालिन्छ र यसलाई पनि हामीले च्याप्टर 10 डिल गर्छौँ अब मेथड अफ स्लज डिस्पोजलमा डम्पिङ ल्यान्ड फिलिङ होइन स्प्रेडिङ अन द ल्यान्ड लगोनिङ डम्पिङ भने सिधै लगाएर खाल्डोमा लगाएर फाल्ने डिप्रेस ल्यान्डमा लगाएर फाल्ने र ल्यान्ड फिलिङ भनेको चाहिँ हाइजेनिक मेथड हो यसमा चाहिँ स्पेसल्ली ल्यान्ड प्रिपेयर गरिन्छ र प्रिपेयर गरेको ल्यान्डमाथि लगेर फालिन्छ ल्यान्ड फिलिङ त्यो सेनिटरी ल्यान्ड फिलिङ जस्तै हो र त्यसपछि स्प्रेडिङ अन द ल्यान्ड भनेको एबान्डन्ड ल्यान्ड छोडिएको ल्यान्डमा लगेर अथवा फर्टिलाइजरको रूपमा क्रपहरू उत्पादन गर्नको लागि ल्यान्डमा लगेर छोड्ने काम पनि गर्न सकिन्छ यो पनि एउटा अप्सन हुन्छ र अर्को लगुनिङ भनेको स्यालो खालको अर्थन बेसिन अथवा पोन्ड बनाउने र यो पोन्डमा लगेर स्लज एप्लाई गर्ने यहाँ तल अन्डर ड्रेन राख्ने अनि यहाँ चाहिँ यो एस अथवा क्लिङ्कर राखेर यसलाई छोपिदिने अब यहाँ स्लजमा भएको पानी चाहिँ बिस्तारै यहाँ जान्छ अनि यहाँबाट बाहिर निक्लेर जान्छ होइन यस्तो पनि गर्न सकिन्छ स्लज लगुन एउटा यो पनि हुन्छ अब म चाहिँ न्युमेरिकल पार्टमा गएँ यो सजिलो छ धेरै गाह्रो पनि छैन कति बजेसम्म 6:30 हुन्छ अब यो यसको न्युमेरिकल सकिन्छ ल अब यसको न्युमेरिकल गर्दाखेरि यो इजी छ तिमीहरूलाई खासै गाह्रो हुँदैन द मोइस्चर कन्टेन्ट अफ स्लज इज रिड्युस फ्रम 95 to 90 इन अ स्लज डाइजेसन ट्याङ्क यो स्लज डाइजेसन ट्याङ्कमा यो स्लज चाहिँ छिर्यो भोलुम यति भएको मोइस्चर कन्टेन्ट यति भएको
यहाँ छिर्यो र डाइजेस्टेड स्लज चाहिँ यहाँबाट निक्ल्यो भोल्युम अफ स्लज 2 भएको मोइस्चर कन्टेन्ट त्यसको 90% छ भने पर्सेन्टेज डिक्रीज इन द भोल्युम कति होला भनेर त्यो अघि गरे जस्तै गरी गर्ने हो यो मैले भन्नु पर्दैन पर्छ हेलो पर्दैन है यो अघि मैले गराएको थिएँ त्यही भएर ल अब टूमा जाउँ अ सिवेज ट्रिटमेन्ट प्लान्ट प्रड्युस यो 76 साल भाद्रमा रेगुलरमा आएको रहेछ अ सिवेज ट्रिटमेन्ट प्लान्ट प्रड्युसेस स्लज ह्याभिङ अ मोइस्चर कन्टेन्ट अफ 92% विथ अ ड्राई सोलिड अफ 500 केजी पर डे इन विच 70% सोलिज आर भोलाटाइल अब यो क्वेसन चाहिँ बुझ्नुपर्छ स्पेसिफिक ग्राभिटी अफ भोलाटाइल एन्ड फिक्स सोलिड आर यति म सुरुदेखि यसलाई पिक्चर बनाउँछु है अ सिवेज ट्रिटमेन्ट प्लान्ट प्रड्युसेस स्लज यसो गर्ने स्लज बनाउने ह्याभिङ अ मोइस्चर कन्टेन्ट यो 92% है 92% मैले मोइस्चर कन्टेन्ट यम भनेर लेखेँ अहिले 1 लेख्ने कि 2 लेख्ने अहिले थाहा होला विथ ड्राई सोलिड्स अफ 500 केजी पर डे भनेको यहाँ सोलिड चाहिँ कति रहेछ सोलिड भनेको 500 केजी पर डे केजी पर सरी केजी पर डे रहेछ इन विच 70% सोलिड्स आर भोलाटाइल यसको 70% भोलाटाइल भने त्यसको त्यसो भए बाँकी 30% के हुने भयो के हुने भयो फिक्स सोलिड हो यो चाहिँ थाहा पाउनुपर्छ है अब त्यसो भए यो भोलाटाइल सोलिडको स्पेसिफिक ग्राभिटी पनि दियो हेर त स्पेसिफिक सोलिड स्पेसिफिक ग्राभिटी अफ भोलाटाइल सोलिड एसभी 1.02 दियो फिक्स सोलिडको एसपिएफ भनेर दियो 2.65 भनेर दियो अब त्यसपछि एजोमिङ पाराबोलिक डाइजेसन ओहो पाराबोलिक डाइजेसन भनेपछि यहाँ डाइजेस्टर पनि आयो यो भनेको डाइजेस्टर आयो र यता यो चाहिँ डाइजेस्टर भयो पाराबोलिक डाइजेसन अफ 30 डेज हेर त टिडी भनेको 30 डेज चाहिँ डाइजेसन गर्नु पऱ्यो एन्ड 12 डेज अफ मनसुन स्टोरेज ओहो यसले मनसुन स्टोरेज पनि हाल्यो भनेपछि यसमा टिएम पनि दियो मनसुन स्टोरेज हेर है मनसुन स्टोरेज इजिकल टु कति भयो 12 दिन 12 डेज पनि दियो अब क्यालकुलेट द भोल्युम अफ कन्भेन्सनल रेट डाइजेस्टर यसको भोल्युम कति होला भनेर निकाल भन्यो रिक्वायर्ड टु प्रड्युस डाइजेस्टेड स्लज विथ अ मोइस्चर कन्टेन्ट अफ 90% र यहाँबाट चाहिँ स्लज निक्लिन्छ अरे यो स्लजको मोइस्चर कन्टेन्ट चाहिँ कति हुन्छ त भन्दा एम भनेको 90% हुने गरी अब यसको स्लज भोल्युम दिएन भनेपछि मैले यसलाई यम मोइस्चर कन्टेन्ट इन डाइजेस्टेड स्लज भनेर डी लेखेँ एमडी लेखेँ यसलाई यम एफ गरौँ यसलाई चाहिँ यो सलिड कन्टेन्ट एसएस भनेर लेखौँ है यसलाई सस्पेन्डेड सलिड भनेर लेखौँ यति क्वेसन क्लियरली बुझ्यो भने अब हामीलाई सजिलो हुन्छ यो क्वेसन बुझिन्छ पहिला त क्वेसनै बुझ्नु पऱ्यो बुझिन्छ ल किन होल्ड अन भयो फेरि अब यो बुझियो भने अब के हुन्छ त भन्दाखेरि अब मैले एउटा सानो कुरा भन्नु खोजेको म आफै देखिनँ त ल मैले यसलाई लेखेँ अब सिधै अब यसलाई फिगर बनाउँदाखेरि मैले यसरी बनाएँ यो फिगर मैले मेरो फिगर चाहिँ मैले यसो अनुमान गरेको चाहिँ मेटेँ यसले सोधेको यही हो होइन यो यहाँनिर यस्तो हुनुपर्ने यस्तो भएछ ल यस्तो हुनुपर्ने यस्तो भएछ यही चिज भयो अब यस्तो यसो भइसकेपछि अब यहाँ गिभन के हो यो गिभन चिजहरू मैले लेखेँ मैले यसलाई डब्लुएस वेट अफ ड्राई सोलिड लेखेँ है त्यहाँ सस्पेन्डेड सोलिड लेखेको थिएँ यहाँ डब्लुएस लेखेँ खासै फरक परेन यो सबै चिजहरू मैले अघि लेखिसकेँ अब के गर्ने अब वाटरको स्पेसिफिक ग्राभिटी 1 भेटेरिका के भयो अनि त्यसपछि आएर युनिट अफ वेट अफ वाटर यति यो सबैलाई थाहा छ अब पिएफ भनेको पर्सेन्टेज अफ फिक्स सोलिड यो चाहिँ पर्सेन्टेज अफ फिक्स सोलिड पिएफ मान्ने हो भने स्पेसिफिक ग्राभिटी अफ स्लो सोलिड एसएस भनेर मान्ने हो भने होइन अब यो फर्मुला हामीलाई थाहा छ 100 upon स्पेसिफिक ग्राभिटी अफ सोलिड इज इक्वल टु पर्सेन्टेज अफ फिक्स सोलिड डिभाइडेड बाई स्पेसिफिक ग्राभिटी अफ फिक्स सोलिड प्लस पर्सेन्टेज अफ भोलाटाइल सोलिड डिभाइडेड बाई स्पेसिफिक ग्राभिटी अफ भोलाटाइल सोलिड
अब यहाँ मैले लेख्न मिल्यो पर्सेन्टेज अफ फिक्स सोलिड भनेको के हो हामीलाई भोलाटाइल सोलिड दिएको छ भोलाटाइल सोलिड दिएको छ भने पर्सेन्टेज अफ फिक्स सोलिड भनेको 100 माइनस पिभी हो कि होइन यो पर्सेन्टेजमा छ है पर्सेन्टेजमा भएको भएर यहाँ 100 आएको हो अब 100 माइनस पिभी राख्न मिल्यो यसलाई भनेपछि 100 पनि छ पर्सेन्टेज अफ भोलाटाइल सोलिड 70% दिएछ यो भने 30% के आयो फिक्स सोलिड आयो र यसको तल फिक्स सोलिडकै राख्नु पऱ्यो स्पेसिफिक ग्राभिटी यसको तल यसकै राख्नु पऱ्यो र यहाँ अननोन भनेको के हुन्छ त भन्दा अब यो स्पेसिफिक ग्राभिटी अफ सोलिड निक्लिन्छ ओभरअल सोलिडको स्पेसिफिक ग्राभिटी यहाँबाट निकाल्ने 1.251 भनेर आउँदो रहेछ अब यो आइसकेपछि फेरि अब स्पेसिफिक ग्राभिटी अफ स्लज निकाल्न गइरहेको हो क्या हामी अब फेरि पिएस भनेको पर्सेन्टेज अफ सोलिड यो त मानिहाल्या छ अनि पिडब्लु भनेको पर्सेन्टेज अफ वाटर यो भयो भने फेरि के हुन्छ यो रिलेसनसिप पनि भ्यालिड हुनु पऱ्यो अघि हामीले पढाएको थियौँ यो 100 अपन स्लज पिएस अपन एसएस प्लस पिडब्लु अपन एसडब्लु भनेपछि यहाँ पनि यो मोइस्चर कन्टेन्ट मलाई थाहा छ भने यो पर्सेन्टेज अफ सोलिड भनेको 100 माइनस मोइस्चर कन्टेन्ट हो मोइस्चर कन्टेन्ट अफ फ्रेस फ्रेस स्लज भनेर मैले यहाँ लेखेँ ठिकै छ अब यो मोइस्चर कन्टेन्ट हो भने मोइस्चर कन्टेन्ट अफ फ्रेस फ्रेस स्लज कति छ 100 माइनस 92% भनेर दिएको छ र एसएस हामीले भर्खर उ यहाँ निकालेको थियौँ यहाँ युज गर्नको लागि निकाल्ने भयो त्यसपछि एसडब्लु वान मलाई थाहा छ यहाँबाट स्पेसिफिक ग्राभिटी अफ स्लज निस्किन्छ निकाल्न खोजेको के हो भने भोल्युम अफ फ्रेस स्लज निकाल्न खोजेको मलाई भोल्युम अफ फ्रेस स्लज थाहा नभएसम्म त डिजाइन गर्न सक्दिनँ भनेपछि भोल्युम अफ फ्रेस स्लज निकाल्नलाई यत्रो काम चाहिँ हामीले गरिरहेछौँ हेर है अब त्यसपछि के हुन्छ भोल्युम अफ स्लज भनेको 100 डब्लुएस अपन यो हामीले एउटा यो फर्मुला पनि डिराइभ गरेका थियौँ र यो फर्मुलामा सबै चिज हाल्नु पऱ्यो भोल्युम अफ फिक्स सलिड भनेको यो वेट अफ सलिड भनेको 500 त्यसले दिएको छ सस्पेन्डेड सलिड क्वेसनमा दिएको छ एसएसएल भर्खर निकालियो गामा वाटर 10,000 र 100 माइनस 92 गऱ्यो भने यति मिटर क्युब पर डे भनेर चाहिँ भोल्युम अफ फ्लेस स्लज प्रड्युस निक्लियो अब यति निक्लिसकेपछि अब के निकाल्नु पऱ्यो त भन्दा अब मलाई थाहा छ भोल्युम अफ फ्रेस स्लज यहाँनिर यो भोल्युम अफ फ्रेस स्लज निक्लिसक्यो भोल्युम अफ फ्रेस स्लज निक्लिसक्यो यो निक्लिसक्यो र यहाँबाट डाइजेस्टर छ यो डाइजेस्टरको भोल्युम मलाई निकाल्नु छ र यतापट्टि भोल्युम अफ यो भोल्युम अफ डाइजेस्टेड स्लज छ होइन यसलाई मैले यसरी लेखेँ अब यो रिलेसनसिप यो मोइस्चर कन्टेन्ट अफ फ्रेस स्लज यो मोइस्चर कन्टेन्ट अफ के अरे डाइजेस्टेड स्लज यो पनि यसले दिएको छ यसको भिएफ मैले निकालेँ अब मलाई यो रिलेसनसिप थाहा छ नि यो भिएफ इन्टु 100 माइनस एमएफ मस्ट बी इक्वल्स टु भिडी इन्टु 100 माइनस एमडी यो इक्वेसन अघि मैले पढाएको याद आयो हजुर सर ल अब यति आइसकेपछि यहाँ अननोन यही भिडी हुन्छ यो भिडी निक्लिन्छ यहाँबाट भिडी निक्लियो भोल्युम अफ डाइजेस्टेड स्लज पनि आयो भोल्युम अफ फ्रेस स्लज पनि आयो अब त्यसले भनेको छ पाराबोलिक डाइजेसन भन्छ विथ मनसुन रिक्वायरमेन्ट भन्छ त्यो भयो भने क्यापासिटी अफ द ट्याङ्क यो फर्मुलाले दिन्छ यो पनि याद आयो मनसुन रिक्वायरमेन्ट भने पनि यो सर भिडी टिएम जोड्न परेन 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 अब नि यसले केही पनि भनेको छैन भने के भन्ने भने नेग्लेक्टिङ अब केही पनि भनेको छैन भने हामीलाई लिनियर सजिलो छ नि होइन हजुर यसले डिजाइन मात्रै गर भन्यो भने के गर्ने भने एज्युमिङ लिनियर डाइजेसन विथ नो मनसुन रिक्वायरमेन्ट भनेर जाने क्या लिनियर सजिलो हुन्छ नि त भिएफ प्लस भिडी बाई टू गरे पुग्यो है त्यसरी गर्ने अब यो मनसुन रिक्वायरमेन्ट भनेन भने नगरिने हुन्छ होइन राख्न मन लाग्यो भने एज्युमिङ मनसुन स्टोरेज टाइम टिडी इजिकल टु 10 days भनेर आफूले थपे पनि हुन्छ रङ हुँदैन अब यस यो चाहिँ डिजाइन होइन यो त के निकाल भने यो क्वेसनमा त के भनेको छ डिटरमाइन द भोल्युम भनेको छ नि त होइन डिटरमाइन द भोल्युम भने हाल क्यालकुलेट द भोल्युम भनेपछि मैले चाहिँ त्यहाँ केही डिजाइनका कुराहरू केही गर्न पाइएन जस्ट खुइँ गर्दै जाने जे निक्लिन्छ निक्लिन्छ यति हिसाबले गर्ने भनेपछि भोल्युम निकालियो भनेपछि यसले सोधेको यति नै हो भोल्युम अफ द डाइजेस्टर सोधेको होइन त हेर इक्जाममा आयो भने यस्तो खालको क्वेसन यतिसम्मको आउन सक्छ बुझियो यो
हजुर सर ल यो बुझ्यो भने यही दुई तीनटा कुराहरुको मिक्सचर हो यो क्वेशन चाहिँ उयो डिजाइन भनेको चाहिँ अब यसमा भन्छ द फलोइङ डेटा इज गिवन फर स्लज प्रोड्युस बाई प्राइमरी सेटलिङ ट्याङ्क एन्ड सेकेन्डरी सेटलिङ ट्याङ्क अफ अ ट्रिक्लिङ फिल्टर है अ नर्मल फ्लो अफ सिवेज दियो बिओडी अफ र सिवेज दियो त्यसपछि सस्पेन्डेड सलिड इन सिवेज दियो यो फिगर बनाउन जान्नुपर्छ है फिगर बनायो भने सकिन्छ सबभन्दा पहिला नर्मल फ्लो अफ सिवेज ल मैले यसलाई यसलाई बनाएँ नर्मल फ्लो अफ सिवेज यस्तो छ त्यसपछि आएर बिओडी अफ र सिवेज यहाँ क्यू पनि दियो बिओडी पनि दियो सरी बिओडी पनि दियो होइन बिओडी पनि दियो र अनि त्यसपछि सस्पेन्डेड सलिड इन र सिवेज सस्पेन्डेड सलिड पनि दियो र सिवेजमा प्राइमरी सेडिमेन्टेसन ट्याङ्क भनेपछि यहाँ प्राइमरी सेडिमेन्टेसन ट्याङ्क पनि रहेछ प्राइमरी सेडिमेन्टेसन ट्याङ्क रिमुभ्स 30% अफ बिओडी हेर त यहाँ 30% बिओडी यहाँ हट्ने रहेछ 30% बिओडी र त्यसपछि 60% सस्पेन्डेड सलिड 60% सस्पेन्डेड सलिड यसले खाइदिन्छ भनेपछि अब यहाँबाट निस्किने बिओडी चेन्ज हुन्छ यहाँबाट निस्किने बिओडी कति हुन्छ 30% यसले खाएपछि 70% बिओडी यहाँ आउँछ त्यसै गरी अर्को के हुन्छ अब सस्पेन्डेड सलिड हेर्ने हो भने यहाँ चाहिँ सस्पेन्डेड सलिड कति 70% होइन यो 60% सस्पेन्डेड सलिड यसले गर्छ भने अब 40% सस्पेन्डेड सलिड चाहिँ यहाँ बाँकी रहन्छ त्यसपछि यो कहाँ गयो त भन्दाखेरि अब यो चाहिँ यो यहाँबाट आयो र यहाँबाट स्लज निक्लियो एउटा अब यहाँबाट यो कहाँ गएको छ ट्रिक्लिङ फिल्टरमा गएको छ ट्रिक्लिङ फिल्टरको सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्कमा है यहाँ गएको छ र यहाँ जाँदाखेरि यहाँ हेर त प्राइमरी सेटलिङ ट्याङ्क एन्ड सेकेन्डरी सेटलिङ ट्याङ्क अब सेटलिङ सेकेन्डरी सेटलिङ ट्याङ्कबाट पनि यसरी फेरि के आयो त भन्दा एउटा स्लज यसरी निक्लिया छ अब यो ट्रिक्लिङ फिल्टरमा चाहिँ के हुन्छ अरे भने स्पेसि केही पनि दिएको छैन स्पेसिफिक ग्राभिटी अफ इनअर्ग्यानिक सलिड यस एफ दियो होइन यो भनेको यस ओ दियो अर्ग्यानिक म्याटरलाई भोलाटाइल भन्छौँ वाट के भयो कसरी होल्ड अन भयो कसरी होल्ड भयो टाइम सकिएर ए टाइम सकिएपछि होल्ड मैले दुई घन्टा मात्रै राखेको छु ए होइन टाइम सकियो ठिकै छ अब यसलाई यो सघाउनु पायो हुन्थ्यो भोलि गरौँला नि त त्यो अर्को त टाइम लाग्दैन अब एक दिन एउटा क्लासमा सिद्धिन्छ है यसलाई यही थाँती राख्नु साँझ 6:30 बजे भयो भने सजिलो हुन्छ है ल हुन्छ सर थ्याङ्क यू सर थ्याङ्क यू सर गुड नाइट वेलकम थ्याङ्क यू